फर्स्टमा त अब स्याक गर्नु भन्दा नि अब सजिलो खालको गरे पनि हुन्छ है। अब मैले अहिले सुरुमा स्ट्यान्डर्डाइजेसनबाट सुरु गरेँ। अलवेज स्ट्यान्डर्डाइजेसन करेक्सन छ भने सुरुमै गर्दै पनि हुन्छ है, सम्झेर। फर्स्टमा गरौँ स्ट्यान्डर्डाइजेसन करेक्सन। स्ट्यान्डर्डाइजेसन करेक्सन निकाल्नु पर्यो। स्ट्यान्डर्डाइजेसन करेक्सन निकाल्ने बेला तिमीलाई फर्मुला अगाडि राखेको छ, तिमीले हेर्न मन लाग्यो हेरे हुन्छ है। फिल्डमा युज मेजर गर्दा स्ट्यान्डर्डाइजेसन गरेर मेजर गर्दाखेरिको टेपको लेन्थ माइनस डेजिग्नेटेड लेन्थ डिभाइडेड बाई डेजिग्नेटेड लेन्थ थियो हैन सर? त्यो स्क्रिन शेयर भएन। एकैछिन है, मेरो स्क्रिन रोक्यो होला है। के भन्दै थियो अरे भन त। स्क्रिन आएन सर। स्याकको कुन बेला पोजिटिभ कुन भन्दिनु नेक्स्ट फेरि। एकैछिन है, मेरो यहाँ डिस्कनेक्ट भएछ। आयो स्क्रिन मेरो? आएन जस्तो छ, एकछिन गए। ल म चाहिँ स्याकको बेला आएपछि स्याकको कुरा गर्छु है। पहिला स्ट्यान्डर्डाइजेसन करेक्सनमै गएँ। स्ट्यान्डर्डाइजेसन करेक्सन गर्ने बेला तिमीलाई मैले दुईटा भनेको थिएँ। एउटा तिमीले पर टेप लेन्थ करेक्सन निकाल्न पनि सक्छ, पर मिटर निकाल्न सक्छ। अब याद गर्ने के भन्दाखेरि तिमीहरूको स्ट्यान्डर्डाइजेसन गर्ने बेला तिमीहरूको टेपको रिडिङ तिमीलाई कति भन्ने थाहा पाएको? टेपको रिडिङ चाहिँ 30.035 छ भन्ने थाहा पाएको है। 30.035 भन्ने टेपको तिमीले मेजरमेन्ट थाहा पाएको, माइनस यसको अब यसको नोमिनल लेन्थ भनेको त पक्कै 30 होला हैन। 30 को नजिक छ भनेपछि यसको नोमिनल लेन्थ 30। तिमीले यति मात्र गरेर करेक्सन निकाल्छ भने चाहिँ यो भनेको पर टेप लेन्थ। एउटा होल 30 मिटरको टेपमा चाहिँ करेक्सन कति गर्नुपर्ने रहेछ? पोजिटिभ 0.035 मिटरको करेक्सन गर्नुपर्ने रहेछ भने बुझिन्छ है। पोजिटिभ यति करेक्सन गर्नुपर्ने रहेछ भने बुझिन्छ। यति मैले अगाडि लेखेको फर्मुला याद गरेको छ भने फेरि यसलाई डिभाइड बाई 30 गरेको छ भने चाहिँ त्यो पर मिटर निकालेको हुन्छ है। अब यो त सिम्पल कुरा हो, तिमीले नझुक्योस् भनेर मात्र मैले यसो जोड गरेर भनेको है। यो चाहिँ के हो? स्ट्यान्डर्डाइजेसन करेक्सन भयो। मैले चाहिँ पर 30 मिटरमा निकाल्छु किनभने सबै मेजरमेन्टहरू 30 मै छ। तिम्रो क्वेसनहरू हेऱ्यो भने चाहिँ यदि कन्फ्युज हुने जस्तो लाग्छ भने पहिला पर मिटरमा निकालेर पछि फेरि युनिटरी लगाएर चाहिँ 30 मिटर हो कि अथवा यहाँ क्वेसनमा चाहिँ जति मिटरको भनेछ त्यति मिटरको लागि कन्भर्ट गर्न सक्छ है। युनिटरी लाउन पाइन्छ। स्ट्यान्डर्डाइजेसन करेक्सनमा चाहिँ लाउन पाइँदैन है। स्याक करेक्सनमा चाहिँ अलर्ट हुनुपर्छ है। यो चाहिँ फर्स्ट स्टेप भयो स्ट्यान्डर्डाइजेसन करेक्सनको लागि भने। स्याक करेक्सनको लागि मैले तिमीलाई अब एउटा दुईटा कुरा एक्स्ट्रा भने मैले सायद सेक्सन ए तिमीहरूको एमै भनेको कि बीमा भनेको याद भएन मलाई है।
त्यही मैले तिमीलाई 3टा केस हुन्छ कि यसमा। यदि स्ट्यान्डर्डाइजेसन गर्ने बेला हामीले स्ट्यान्डर्डाइजेसन गर्ने बेला चाहिँ के छ, फ्ल्याटमा स्ट्यान्डर्डाइजेसन गरेको छौँ भने अनि चाहिँ फिल्डमा गएर युज गर्ने बेला चाहिँ के छ, यदि क्याटेनरीमा गरेको हो भने चाहिँ त्यतिखेर स्याक करेक्सन के हुन्छ, नेगेटिभ हुन्छ भन्न खोजेको। फर्मुला चाहिँ त्यही हो, स्याक करेक्सन चाहिँ नेगेटिभ हुन्छ। यस्तै केसमा फेरि तर स्ट्यान्डर्डाइजेसन गर्ने बेला चाहिँ क्याटेनरीमा गर्ने है, स्ट्यान्डर्डाइजेसन चाहिँ क्याटेनरीमा गर्ने, अनि गएर फिल्डमा युज गर्ने बेला चाहिँ फ्ल्याट बनाएर टेपलाई चाहिँ के हुन्छ, कुनै सपोर्टमा नराखिकन ग्राउन्डमै फ्ल्याट बनाएर चाहिँ यदि युज गरेको हो भने चाहिँ यतिखेर अब स्याक करेक्सन के हुन्छ, पोजिटिभ हुन्छ। फर्मुला उही नै हो है। यो 2टा केस हुन्छ। तर अहिलेको हाम्रो केसमा त के छ भन्दाखेरि स्ट्यान्डर्डाइजेसन पनि केमा गरेछ, क्याटेनरीमा गर्यो है, अनि के छ फिल्डमा गएर युज गर्ने बेला पनि के छ, क्याटेनरीमै गरेको। यो पनि के छ, क्याटेनरीमा। यो 2टै केसमा गऱ्यो भने चाहिँ के हुन्छ भन्ने कुरा हो। यतिखेर चाहिँ हामीले चाहिँ नेट स्याक करेक्सन निकाल्न पर्छ। अब हामीले के गर्छौँ भन्दाखेरि यो फर्स्ट केस छ जुन मैले भने नि, स्ट्यान्डर्डाइजेसन गर्ने बेला फ्ल्याटमा गर्ने, टेप बनाएर चेक गर्ने बेला चाहिँ के छ, फ्ल्याटमा चेक गरेर ल यो टेपको लेन्थ चाहिँ यति रहेछ भनेर पत्ता लगाइदिने भन्ने। तर फिल्डमा गएर युज गर्ने बेला चाहिँ के छ, यस्तो तरिकाले गरेर तिमीले क्याटेनरीमा युज गरिरहेको छ भने त तिमीले बुझ्न पर्यो कि खास मैले चाहिँ सपोर्टमा आई मिन स्ट्यान्डर्डाइजेसन गर्ने बेला फ्ल्याट गरेको भन्दा मेजर पनि फ्ल्याट गर्नु पर्थ्यो, करेक्ट त फ्ल्याटले दिने हो। तर जब क्याटेनरीमा राख्यौँ टेपको लेन्थबाट मेजरमेन्ट त कति आउँछ, बढी आउँछ। यो तलको जुन झुलिरहेको हुन्छ यसबाट के हुन्छ, रिडिङ चाहिँ के आउँछ, करेक्ट भन्दा के आउँछ, बढी आइरहेको हुन्छ रिडिङ चाहिँ सोचेको भन्दा। भनेपछि यो करेक्ट निकाल्न त हामीले के गर्नु पर्यो, करेक्सन नेगेटिभ गर्नु परेको हो नि त। यसरी नेगेटिभ आएको हो नि त फर्स्ट केसमा है। त्यसरी जस्ट रिभर्स चाहिँ के हो, सेकेन्ड केसको फिगर हो है। बनाउने बेला क्याटेनरीमा गरेको हैन, युज गर्ने बेला पनि क्याटेनरीमै गरिदिएको हो, केही करेक्सन गर्नु पर्थेन उति नै भ्यालुले हैन। बनाउने बेला क्याटेनरीमा गरेको, युज गर्ने बेला के छ, फ्ल्याटमा गरिदिएको छ भने अब के भयो, यही करेक्सन चाहिँ पोजिटिभ गर्नुपर्छ। फेरि करेक्सन चाहिँ अब के हुन्छ, पोजिटिभ हुन्छ। अब मैले अघि जुन भने त्यसलाई फेरि अलिकति रिभाइज गर्छु। क्याटेनरीमै युज गरेर क्याटेनरीमै स्ट्यान्डर्डाइजेसन गरेको केस हो भने, अथवा क्याटेनरीमै स्ट्यान्डर्डाइजेसन गरेर लिएर आयो फिल्डमा युज गर्ने बेला क्याटेनरीमै गरेको हो भने त्यतिखेर चाहिँ फरक केले पार्छ भन्दा तिम्रो पुलले र टेपको ले है। यो भन्न खोजेको अर्थ चाहिँ यदि तिमीले चाहिँ स्ट्यान्डर्डाइजेसन गर्ने बेला पनि क्याटेनरीमै गर्यो र यो क्याटेनरीमा गर्दाखेरि जति पुल लगाएर जति लेन्थ अफ टेपलाई तिमीले क्याटेनरीमा चाहिँ क्याटेनरीमा स्ट्यान्डर्डाइजेसन गरेको त्यति नै लेन्थमा गरेको हो भने र फिल्डमा युज गर्दा पनि क्याटेनरी त क्याटेनरी, तर उति नै पुल उति नै फोर्स लाएर उति नै लेन्थ अफ टेपमा चाहिँ तिमीले हेरेको हो भने चाहिँ यतिखेर चाहिँ तिम्रो के हुन्छ, न्युट्रलाइज हुन्छ, स्याक करेक्सन 0 भइदिन्छ। यतातिरबाट नेगेटिभ यतातिरबाट पोजिटिभ आउँछ। भ्यालुको हाम्रो फर्मुलाले के भन्छ, WL² अथवा W²L/24P² भनेर हामीले जुन फर्मुला पढेको थियौँ त्यसमा त यो P र L मा डिपेन्ड हो हैन। वेट त रेस्पेक्टिभ अफ लेन्थ हो हैन। होल टेप लेन्थलाई फर्मुला हेरेको भन्दा होल टेप लेन्थ त दुईटै केसमा एउटै हुने भयो। भनेपछि यो L र यो P सेम छ भन्दा भ्यालु त सेम आउँछ नि। अनि एउटातिरबाट एउटा केसबाट नेगेटिभ आएको हुन्छ, एउटा केसबाट पोजिटिभ आएको हुन्छ, त्यही भएर न्युट्रलाइज भएको हुन्छ, क्यान्सल आउट भएको हुन्छ। तर अहिले हाम्रो केसमा हेरेर तिमीहरूको पुल फरक छ, P फरक भएको कारणले गर्दाखेरि अनि इभन L पनि थोरै अब रिडिङको भ्यालुको रेस्पेक्टमा चाहिँ L पनि फरक छ थोरै, किन स्ट्यान्डर्डाइजेसन गर्ने बेला 30.035 भनेछ, फिल्डमा युज गरेर चाहिँ मेजरमेन्ट गर्ने बेला चाहिँ 30.073 आयो भनेछ है। भनेपछि यसमा L पनि थोरै चेन्ज भएको देखिन्छ, तर रियलमा चाहिँ टेप चाहिँ एउटै लेन्थको हो। त्यो चाहिँ त्यही भएर मेन फरक पारेको चाहिँ पुलले फरक परिरहेछ। त्यही भएर अब चाहिँ तिमीले चाहिँ दुईटै केसमा चाहिँ के हुन्छ भनेर निकाल्न पर्छ। अब त्यही भएर यसमा चाहिँ सेकेन्ड स्टेपमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिलाको फर्स्ट स्टेप भनेको चाहिँ तिमीले क्याटेनरी दुईचोटि आई मिन स्याक करेक्सन दुईचोटि गर्नुपर्छ। एउटा चाहिँ फर्स्टमा चाहिँ स्याक करेक्सन भित्र पनि स्याक करेक्सन भित्र पहिला फर्स्टमा चाहिँ के गर्ने, क्याटेनरी टु फ्ल्याट, जुन पहिला हामीले स्ट्यान्डर्डाइजेसन गर्ने बेला क्याटेनरी गरेछ नि त्यसको रियलमा चाहिँ फ्ल्याटमा कन्भर्ट गर्दाखेरि कतिको करेक्सन गर्नुपर्छ भनेर हेर्ने। क्याटेनरीलाई फ्ल्याटमा लैजाँदाखेरि कति करेक्सनमा गर्नुपर्छ, क्याटेनरी टु फ्ल्याट भनेर चाहिँ करेक्सनको लागि फर्स्ट करेक्सन सुरु गर्नु पर्यो।
नेगेटिभ फ्ल्याट गर्दाखेरि चाहिँ फर्मुला फर्मुला त अगाडि जे छ त्यही नै हो है। यसको फर्मुला भनेको अगाडि जस्तै स्क्वायर 24 पी स्क्वायर यो फर्मुला लाउनु पर्यो। भन्न खोजेको क्याटेनरीमा युज गरेर क्याटेनरीमा स्ट्यान्डर्डाइजेसन गरेर फ्ल्याटमा युज गर्दाखेरि जस्तो कि त्यस्तो खालको सोचेर अहिले हामीले करेक्सन गरेको। क्याटेनरीमा यदि बनाएर युज गर्ने बेला चाहिँ फ्ल्याटमा युज गरेको भए के गर्नु पर्थ्यो भनेर हामीले करेक्सनको भ्यालु निकालेको। त्यो करेक्सन भ्यालु निकाल्दाखेरि अब यो डब्लु जति मलाई दिइरहेको छ 7 भनेर होइन, 7 स्क्वायर एउटा होल टेप लेन्थको चाहिँ 7 स्क्वायर हो। यल चाहिँ लेन्थ चाहिँ कुन राख्ने भन्दाखेरि क्याटेनरी स्ट्यान्डर्डाइजेसन गर्दाखेरिको बेलाको कुरा हो नि यो त होइन। स्ट्यान्डर्डाइजेसन गर्ने बेला कति छ लेन्थ हामीले थाहा पाएको 30.035। स्ट्यान्डर्डाइजेसन गर्ने बेलाको चाहिँ कति थाहा छ हामीलाई 30.035 भन्ने थाहा छ। त्यही भएर 7 स्क्वायर इन्टु 30.035 डिभाइडेड बाई 24 इन्टु पी स्क्वायर। स्ट्यान्डर्डाइजेसन गर्दाखेरिको चाहिँ पी हाल्नु पर्यो 55 होइन। स्ट्यान्डर्डाइजेसन गर्दाखेरिको चाहिँ पीको भ्यालु हाल्नु पर्यो 55 स्क्वायर। ल यसरी निकाल। यो भ्यालु चाहिँ के आउँछ पहिला चाहिँ क्याटेनरीबाट फ्ल्याटमा लाग्दाखेरिको चाहिँ फर्मुला भयो। ल निकाल भ्यालु कति आयो। यो चाहिँ अब हाम्रो 0.02 मिटर आउँछ। 0.0 कति भन्यो 0.02 मात्र। स्याकको अलिक धेरै भ्यालु भन है 4-5 डेसिमल भन। 0.02027 0.02037। ल यो चाहिँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त्यो पोजिटिभ हुन पर्यो होइन। किनभने क्याटेनरीमा स्ट्यान्डर्डाइजेसन गरेर फ्ल्याटमा युज गरे जस्तो के सोचिरहेको छ नि हामीले त। त्यही भएर यो के हुन्छ क्याटेनरीमा यदि बनाएर चाहिँ युज गर्ने बेला फ्ल्याट गरेको हुन्छ त्यतिखेर चाहिँ करेक्सन हाम्रो पोजिटिभ हुन्छ है। याद गरेर राखौँ है। यदि फ्ल्याटमा गराएर क्याटेनरीमा चाहिँ युज गरेको भने बल्ल नेगेटिभ। त्यो डिफल्ट केस भनेको त्यो हो। अहिले चाहिँ बनाउने बेला क्याटेनरीमा बनायो युज गर्ने बेला चाहिँ फ्ल्याटमा युज गर्यो भने सोचेको। तर अब यही फ्ल्याटलाई फेरि हामीले के गर्नुपर्छ सेकेन्ड स्टेपमा फेरि फ्ल्याट टु क्याटेनरी। तर किनभने युज गरेको नि क्याटेनरीमा हो नि त हाम्रो त होइन। त्यही भएर फ्ल्याट टु क्याटेनरी भनेर फेरि के हुन्छ स्याक करेक्सन फेरि अर्को अझै एउटा निकाल्नुपर्छ युज गर्दाखेरिको बेलाको लागि है। फर्मुला उही नै हो फ्ल्याट टु क्याटेनरी भने पनि के छ फर्मुला त्यो डब्लु यल स्क्वायर बाई 24 पी स्क्वायर नै हो फर्मुला चाहिँ। डब्लु भने अगाडि जस्तै डब्लु स्क्वायर यल है। सेभेन स्क्वायर। अब यलको भ्यालु चाहिँ कति राख्ने त फिल्डमा युज गर्दाखेरि कति हो इनकरेक्ट लेन्थ। फिल्डमा युज गर्दाखेरिको इनकरेक्ट लेन्थ भनेको चाहिँ 30.073 फिल्डमा युज गर्दाखेरिको है 24 इन्टु पी स्क्वायर। फिल्डमा युज गर्दाखेरिको पीको भ्यालु कति पुल कति फोर्स लगाएको 90। त्यही भएर 90 स्क्वायर यसरी चाहिँ गर्नु पर्यो। भ्यालु कति आउँछ भनौँ। यसको भ्यालु त नेगेटिभ होला होइन। फ्ल्याट टु क्याटेनरी भनेपछि नेगेटिभमा कति आयो 0.00 7588। ल यो चाहिँ नेगेटिभमा आयो ल है त। अब यो सबै तिमीले अहिले मैले भनेको कुरा तिमीले यो न्युमेरिकल पनि हेर्न सक्छौ। यदि पी को भ्यालु पनि सेम भइदिएको भए यलको भ्यालु पनि सेम भइदिएको भए
अभियसली भ्यालु सेम आउँथ्यो, प्लस माइनस क्यान्सल आउट हुन्थ्यो। त्यही भएर क्याटेनरीमै युज गरेर क्याटेनरीमै स्ट्यान्डर्डाइज गरेर क्याटेनरीमै युज गरेको केसमा यदि पी र यलको भ्यालु सेम भइदिएको भए त अहिले के हुन्थ्यो, क्यान्सल आउट हुन्थ्यो, 0 हुन्थ्यो नि त होइन। अहिले हाम्रो केसमा चाहिँ भएन। ल त्यसो भए अब नेट स्याक करेक्सन निकाल्नु पऱ्यो फाइनल्ली। नेट त्यसो टोटलमा चाहिँ रियलमा चाहिँ नेट स्याक करेक्सन यो पनि कुनको लागि हो, पर मिटर होइन, पर 30 मिटरलाई। तिमीहरू यल सबै हेऱ्यो नि, सबै 30 मिटरको लागि निकालेको छ नि, होल टेप लेन्थको लागि निकालेको छ नि होइन। यो पनि पर टेप लेन्थलाई हो है, याद गरेर नि तिमीले पर मिटर निकालिरहेको छ कि के गरिरहेको छ भनेर। नेट स्याक करेक्सन निकाल्नु पऱ्यो। अगाडिको पोजिटिभको त कुन भ्यालु छ त्यो यो नेगेटिभको भ्यालु गर्ने इक्वल टु कति आउँछ नेट मलाई भन्नु पऱ्यो। पोजिटिभमा बढिसक्यो होइन, पोजिटिभमा बढिसक्यो भने एन्सर पोजिटिभमा आयो। स्याक करेक्सन नेट स्याक करेक्सन पोजिटिभमा आयो। कति आउँछ पोजिटिभ? जीरो पॉइंट 0.01 27 82 ल 4-5वटा भनेपछि हुन्छ है त, 1 2 3 4 5 8सम्म भन्ने पनि भयो। ल 0.012782 यो मैले किन यो 4-5वटासम्म गर्ने भनेको भन्दा तिमीहरूको इक्जाममा कहिले काहीँ आयो भने चाहिँ एकदमै कम भ्यालुवाला आउन सक्छ कि 0.00 गरेर थर्ड डेसिमलमा आउन सक्छ है, थर्ड डेसिमल फोर्थ डेसिमलमा आउन सक्छ। फेरि तिमीहरू चाहिँ जान्ने भएर चाहिँ दमा यत्रो 0 पछि आएको रहेछ भनेर सोचेर गऱ्यो भने चाहिँ त्यो भ्यालुलाई फरकै पर्दैन। तिमीहरू यो नेट करेक्सन निकाल्ने बेला जुन त्यो 0.000 वाला आएको छ नि त्यो भ्यालुले त इन्फ्लुएन्सै गर्दैन नि त हाम्रो भ्यालुलाई होइन। त्यो इन्फ्लुएन्स गरेन भने चाहिँ फेरि चाहिँ राम्रो भएन है। त्यही भएर इन्फ्लुएन्स गर्ने तरिकाले डाटा राख्ने। अब एकदमै 6-7वटा डेसिमल पछाडि आएको छ भने चाहिँ परेन होइन, न 4-5वटा डेसिमलसम्म कुनै डिजिट छ भने चाहिँ 4-5वटा डेसिमलसम्म चाहिँ राख्ने है। यो स्पेसली यो च्याप्टर 2 को गर्दाखेरि यसपछिमा पर्दैन बरु। ल यसरी हो नेट स्याक करेक्सन निकाल्ने। कसैलाई केही सोध्न मन छ विशेष गरी यो स्याक करेक्सन केही झुकेको छ भने चाहिँ सोधौँ है, म अगाडि बढ्नुभन्दा अगाडि नै। स्याकसम्मको बुझेछ असम्म, किन यसरी नेट गरेको, किन दुईवटा गरेको भन्ने कुराहरू? सर एकपल्ट भनिदिनु न, अघि लाइन गएको थियो मेरो। लाइन गएको थियो? ल त्यसो भए यहीँ स्क्रिनमा हेर है त। ल स्क्रिनमा एकचोटि हेर मैले के भनेको छु भन्दाखेरि चाहिँ यदि तिमीहरूले चाहिँ स्याक करेक्सन गर्ने बेला तिमीले 3टा कुरा याद गर्नु पऱ्यो कि। 3टा केस हुन्छ, सधैँ स्याक करेक्सन भनेको नेगेटिभ हुन्छ, एउटै भ्यालु मात्र हुन्छ भनेर नसोच। के हुन्छ भन्दाखेरि यदि स्ट्यान्डार्डाइजेसन गर्ने बेला फ्ल्याटमा स्ट्यान्डार्डाइजेसन गरेको र फिल्डमा गएर युज गर्ने बेला चाहिँ स्यागिङ बनाएर क्याटेनरी पोजिसनमा चाहिँ युज गरेको भने त्यतिखेर के हुन्छ, स्याक करेक्सन भनेको नेगेटिभ हुन्छ भनेर सम्झिनु पऱ्यो है। किनभने त तिमीले त्यो फिगर बनाएर नै हेर्न सक्छ, सिधा बनाउँदा गरेर त्यो टेप करेक्ट हो भने त तिमीले झुला चाहिँ सधैँ बडी लेन्थ दिइरहेको हुन्छ भनेपछि बडी लेन्थ हुन्छ भने त त्यसलाई करेक्ट भ्यालु निकाल्न त हामीले करेक्सन त के गर्नु पऱ्यो, नेगेटिभ गर्नु पऱ्यो, घटाउनु पऱ्यो नि त बडी दिएको चिजलाई होइन, घटाएर रियल चिजमा ल्याउनु पऱ्यो। भनेपछि के हुन्छ, स्याक करेक्सन नेगेटिभ हुन्छ। स्ट्यान्डार्डाइजेसन फ्ल्याटमा गर्ने क्याटेनरीमा युज गर्ने हो भने चाहिँ। तर ठ्याक्कै रिभर्समा यदि चाहिँ स्ट्यान्डार्डाइजेसन छ क्याटेनरीमा गर्ने स्यागिङ गराएर, तर फिल्डमा गएर युज गर्ने बेला चाहिँ के हुन्छ, फ्ल्याट गराएर गरायो भने चाहिँ अब के हुन्छ तिमीहरूको स्याक करेक्सन जस्ट रिभर्समा जस्तै गरी के हुन्छ, अब चाहिँ अहिले नेगेटिभ थियो भने अब स्याक करेक्सन पोजिटिभ हुनुपर्छ होइन। दोस्रो केस भयो। तेस्रो केस भनेको चाहिँ यदि क्याटेनरीमै स्ट्यान्डार्डाइजेसन गर्ने र युज गर्ने पनि क्याटेनरीमै हो भने चाहिँ त्यतिखेर चाहिँ अब तिमीले नेट स्याक करेक्सन निकाल्नुपर्छ अलवेज। नेट स्याक करेक्सन निकाल्नु पऱ्यो है। नेट स्याक करेक्सनको केसमा चाहिँ अब तिमीले गर्ने भनेको या मैले गरेको स्टेप गर्नु पऱ्यो। नेट स्याक करेक्सन निकाल्ने पनि फेरि तिमीहरूको चाहिँ स्ट्यान्डार्डाइजेसन गर्ने बेला केमा गरेको, क्याटेनरीमा गरेको हो नि त होइन। त्यो क्याटेनरीबाट सुरु गर्नु पऱ्यो। त्यसो क्याटेनरी टु फ्ल्याट निकाल्ने पहिला हामी सिधै क्याटेनरी टु क्याटेनरी है। त्यो क्याटेनरी टु फ्ल्याट निकाल्ने, क्याटेनरी टु फ्ल्याट निकाल्ने बेला फर्मुला उही नै हो, W²L/24P²। यो स्ट्यान्डार्डाइजेसन गर्ने बेलाको भने सोच्नु, स्ट्यान्डार्डाइजेसन गर्ने बेलाको यल कति छ र स्ट्यान्डार्डाइजेसन गर्ने बेलाको पुल कति छ, त्यो पी र त्यो यल हालेर के गर्नु पऱ्यो, तिमीले क्याटेनरी टु फ्ल्याटवाला भ्यालु निकाल्नु पऱ्यो स्याक करेक्सनको। र क्याटेनरीबाट फ्ल्याटमा लगेको भएर चाहिँ यसको भ्यालु चाहिँ पोजिटिभ हुन्छ। अगाडि कुरा भइसक्यो है। दोस्रो केस जस्तो भयो, क्याटेनरीबाट फ्ल्याटमा लगेको भएर
अर्को फेरि के गर्नु पर्यो हामीले युज गरेको त फेरि फ्ल्याटमा होइन नि त, अझ क्याटेनरीमा गरेको हो नि त होइन। तर अब फेरि के गर्नु पर्यो फ्ल्याटलाई फेरि क्याटेनरीमा कन्भर्ट गर्नु पर्यो। त्यो फ्ल्याट टु क्याटेनरी गर्ने बेला फेरि के हुन्छ फर्मुला उही नै हो, तर अब चाहिँ के हुन्छ फिल्डमा युज गर्ने बेला चाहिँ फ्ल्याट टु क्याटेनरी हो नि त। त्यो फिल्डको भ्यालु हाल्नु पर्यो, फिल्डको यल र फुलको पी, पुलको चाहिँ भ्यालु हाल्नु पर्यो। त्यो यल र त्यो पी हाल्ने भने फेरि अर्को स्याक करेक्सन आउँछ, त्यो चाहिँ अब नेगेटिभ, किनभने फर्स्ट केस जस्तो भयो फ्ल्याटमा बनाएर क्याटेनरीमा युज गरे जस्तो केस हो। यो दुइटाको के हुन्छ अब हामीले नेट सेक करेक्सन भनेर दुइटालाई जोड्छौँ आफ्नो साइन सहित प्लस माइनस सिम्बल सहित नेट सेक करेक्सन गरेर एउटा नेट सेक भ्यालु निकाल्छौँ। यति हो है। यसरी चाहिँ नेट सेक करेक्सन निकाल्नुपर्छ। यो नेट सेक करेक्सन निकाल्ने बेला यदि तिमीले क्याटेनरीमा बनाउँदाखेरि र फिल्डमा युज गर्दाखेरि पी र यलको भ्यालु सेम गराएको, इक्वल पुल लगाएर इस्टिमेसन गरेको, इक्वल पुल लगाएर फिल्डमा युज गरेको हो भने त्यतिखेर चाहिँ फेरि यो क्यान्सल आउट भएको हुनसक्छ कहिलेकाहीँ। तर तिमीले चाहिँ नेट निकालेर देखाउनु पर्यो। कुनै बुकमा हेऱ्यो भने चाहिँ है, कुनै बुकमा हेऱ्यो भने तिमीलाई फेरि स्याक करेक्सन भनेर एउटा फर्मुला राखिदिरहेको हुन्छ। त्यो फर्मुला भनेको फेरि यही नै हुन्छ है। फर्मुला त्यो कुनै बुकमा फर्मुला चाहिँ यसरी डब्ल्यू स्क्वायर यल बाई 24 पी स्क्वायर माइनस डब्ल्यू स्क्वायर यल बाई 24 पी स्क्वायर लेख्छ। अनि चाहिँ यतातिर पी नट, यतातिर P1, यतातिर अब यो यल नट, यतातिर यल वान भनेर यसरी लेखिदिएको हुनसक्छ। यो देखेर चाहिँ यत्रो कम्प्लेक्स फर्मुला पनि रहेछ भनेर सोच्न पर्दैन। यो भनेको एकैचोटि जुन हामीले नेट निकाल्यौँ नि पोजिटिभ र नेगेटिभ, तिमीले हेर्न सक्छ एउटामा नेगेटिभ सिम्बल छ, एउटामा केही पनि छैन भनेपछि पोजिटिभ सिम्बल छ है। त्यो दुइटाको नेट निकालेको। कुनै फर्मुला चाहिँ यसरी कम्बाइन गरेर राखेको हुन्छ। मैले चाहिँ यसरी कम्बाइन हप्चाको भरमा भन्दा पनि लजिकल्ली गर्दै गयो भने चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ। त्यही भएर स्टेप वाइजै गर भन्ने मैले चाहिँ रिकमेन्डेसन दिन्छु है। कहिले तिमीले बुकमा हेऱ्यो भने झुक्किन पर्दैन कि यो सरले यो पढाएर हिँड्छ भनेर चाहिँ भन्नु परेन है। कुरा एउटै हो, मैले चाहिँ स्टेप वाइज गराएको। बुकमा कहिलेकाहीँ एउटै एकैचोटि फर्मुला लगाएर एकैचोटि नेट निकालेको पनि हुनसक्छ। मैले तिमीलाई बुझाउनलाई स्टेपमा बुझाएको हो। ल यसरी चाहिँ स्याक करेक्सन गर्नुपर्छ। यसपछि त सबै सजिलो छ फेरि है। अब यसो चाहिँ टेम्परेचर पुल भनेको त धेरै गाह्रो छैन, तिमीले गर्न सकिहाल्छ जस्तो लाग्छ। थर्ड स्टेपमा अब टेम्परेचर र पुल, टेम्परेचर करेक्सन गर्दाखेरि पनि पुल करेक्सन गर्दाखेरि पनि दुइटै गर्ने बेला यल चाहिँ कति राख्ने, अब फिल्डमा युज गरेको यल राख्ने है। यल भनेको दुइटामा के हुन्छ फर्मुलामा राख्ने यल चाहिँ 30.073 है। फिल्डमा युज गर्ने यल राख्नुपर्छ, त्यो चाहिँ नझुक्किने। फेरि उता झुकेर फेरि स्ट्यान्डार्डाइजेसन गर्दाखेरिको राख होला। त्यो स्ट्यान्डार्डाइजेसनको गरेको चिजको हामीले करेक्सन भनेर स्ट्यान्डार्डाइजेसन करेक्सन भनेर निकालिसकेको छौँ। त्यो अब यो युज गरिराख्ने होइन है। उता स्ट्यान्डार्डाइजेसन करेक्सनबाट करेक्सन आइहाल्छ त्यसको। ल यसलाई रिपिट गर्नु पऱ्यो। 30.073 भ्यालु राखेर तिमीले अब टेम्परेचर करेक्सन पनि निकाल, पुल करेक्सन पनि निकाल, त्यसपछि टोटल करेक्सन निकालेर करेक्टेड लेन्थ निकाल। अनि फेरि एमएसएलमा कन्भर्ट गर्नको लागि फेरि एमएसएलको फर्मुला राखेर एमएसएलबाट कन्भर्ट गर। सकिन्छ होला है। ल यो गर, कसैलाई आएन भने पछि फेरि सोध। अब यति भनिसकेपछि त झुकिने कुरा केही पनि छैन। मेन भनेको त्यो स्याग र स्ट्यान्डार्डाइजेसनको कुरा थियो होइन। अनि एउटा कुरा याद गर, सबैलाई हामीले 30-30को लागि निकालिरहेको छौँ है। जस्तै यो 30.073 भनेको नि एउटा होल टेप लेन्थलाई निकालेको हो। यो पनि 30.0 आई मिन पुलमा पनि त्यसैको लागि निकालेको हो। अनि तिमीहरूको स्याक करेक्सन पनि त्यसैलाई निकालिरहेको छ, स्ट्यान्डार्डाइजेसन करेक्सन पनि त्यसैलाई निकालिरहेको छ भने सबै के निकालेको पर टेपमा निकालेको तिमीहरूले है। भनेपछि टोटल होल टेपलाई तिमीहरूले चाहिँ मेजरमेन्ट गरेर निकालिरहेको छ। त्यो नझुकिने। कहिलेकाहीँ चाहिँ एउटा पर मिटरमा निकाल होला, एउटा चाहिँ पर टेपमा निकाल होला। अनि करेक्सन गर्ने बेला जोड होला। तिमीहरू मिस्टेक गर्ने भनेको यस्तो सिल्ली मिस्टेक गर्छ कि अब नआउने फर्मुला नआउने अथवा यो गर्न नआउने भन्दा पनि यो यलको भ्यालु कुन राख्ने, यलको भ्यालु अगाडिको राख्ने कि पछाडिको राख्ने, करेक्सन चाहिँ कुन करेक्सन निकालेको जोड्ने हो कि घटाउने हो, सिम्बल प्लस कि माइनस, यस्ता सिम्पल कुरा मिस्टेक गर्छ है। त्यो चाहिँ याद गर। ल कसैलाई के सोध्नु पर्ने छ सोध। हजुर एल यो 30.035 हुँदाखेरिको टेम्परेचरमा हुँदाखेरि पनि करेक्सन निकाल्नु पर्छ कि पर्दैन? पर्दैन। 30.035 हुँदाखेरिको चाहिँ टेम्परेचर करेक्सन भनेर चाहिँ निकाल्नु पर्दैन। त्यो स्ट्यान्डार्डाइजेसनको रङ मात्र भनेर बुझ्छौँ। अब यो चाहिँ टेप युज गर्दा गर्दा आफैमा झुलेर बिग्रेको होला भन्ने सोचिन्छ। त्यसमा टेम्परेचरको इन्फ्लुएन्स, यताको इन्फ्लुएन्स हामीले केही पनि सोचिन्न। स्ट्यान्डार्डाइजेसन करेक्सन गरिसकेपछि सक्यो। त्यसपछि अब फिल्डमा युज गर्दाखेरि र स्ट्यान्डार्डाइजेसन गर्दाखेरिको टेम्परेचर डिफ्रेन्स, पुल डिफ्रेन्सहरूबाट हामीले करेक्सन भ्यालु निकाल्छौँ। तर अनि यो पुल चाहिँ किन लेख्नु नभए यो 30.035? के रे सर यो लेन्थ 30.035 हुँदाखेरिको पनि पुलको निकाल्नुपर्छ अनि अर्को 30.073 हुँदाखेरिको पनि निकाल्नुपर्छ? पर्दैन। टेम्परेचर करेक्सन भनेकै
तिम्रो टेम्परेचर करेक्सन भनेको यो 30.035 हुँदाखेरिको चाहिँ टेम्परेचर कति हो त 30.035 हुँदाखेरिको टेम्परेचर 25 होइन त अनि फिल्डमा युज गर्दाखेरिको 20 यही दुईटाको डिफरेन्सबाट निकाल्ने हो नि त छुट्टा छुट्टै निकाल्ने भनेर हुँदै हुन्न दुईटै भ्यालु युज हुन्छ के 30.035 युज गर्दाखेरिको 25 र त्यो 30.073 हुँदाखेरिको चाहिँ 20 त्यो दुईटै युज हुन्छ तर यलको भ्यालु चाहिँ 30.073 राख्ने हो फिल्डमा युज गर्दाखेरि मेजर्ड लेन्थलाई युज गर्ने जहिले पनि तिमीले जस्तै सोच्यौ नि तिम्रो लजिक मैले बुझिसकेको छु है तिमीले किन सोध्यौ भन्ने कुरा मलाई थाहा छ तिमीले फिल गरेर सोधेको राम्रो गयो त यस्तो क्वेशन सोधेको चाहिँ जस्तै तिमीले अझै सोच्दै गयो भने त्यहाँसम्म सोच्न भ्याछ कि भ्याछ छैन तिमीले है अझै सोच्दै गयो भने अझ धेरै कन्फ्युजहरू हुन्छ तिमीहरू धेरै कन्फ्युज हुने कुरा हुन्छ मलाई आई एक्सपेक्ट कि तिमीले कन्फ्युज होस् अनि मलाई सोधोस् मैले अब यहाँ धेरै कुरा भन्दिनँ जसरी यो मैले स्याकको पनि भन्नेवाला थिएन तिमीलाई अगाडि मैले भनेको थिएन नि त होइन यो न्युमेरिकमा आएपछि मात्रै तिमीलाई मैले स्याकको बारेमा बुझाएको यो 3-4 केस 2-3 केस हुन्छ भनेर तिमीहरू न्युमेरिक गर्दै जाने यस्तै तिमीले केसहरू धेरै फाइन गर्छ है भने सिम्पल धेरै उस होइन तिमीले सोच्दै सोच्दै आज लजिक लान थाल्छ नि त अब अहिलेसम्मको मैले स्टेप भन्दैछु तिमीले स्टेप फलो गरेछ जुन भ्यालु भनेछ त्यही भ्यालु हाल्दैछ होइन तिमीले आफैले गर्न थाल्दाखेरि अनि जस्तो तिमीले सोचे जस्तै दुईटा किन नगरेको किन एकचोटि मात्र गरेको होइन त्यस्तै गरी अनि अरू केसहरू यल किन यो नराखेको अथवा यो किन राखेको भने अझ इभन तिमीले बुक हेऱ्यो भने त बुक अनुसार फरक छ कहिलेकाहीँ स्टेप यो च्याप्टर 2 त एकदम झ्याउ छ कि पढाउने मान्छेलाई पनि झ्याउ छ मलाई पनि झ्याउ छ म आफै पनि एकदम झिजो लाउँछु किनकि कुनै बुकमा हेरे गरेको हुन्छ कुनै बुकमा एउटा स्टेपले फलो गरिरहेको हुन्छ अनि दुईटा बुकको स्टेप फरक स्टेपबाट न्युमेरिक भ्यालु निकाले एन्सर फरक आइदिन्छ कुनलाई राइट भन्ने कुनलाई रङ भन्ने नि टेन्सन हुन्छ त्यो तिमीलाई पनि कन्फ्युज होस् भन्ने चाहन्छु म हो भएर मलाई सोध्यो भने मैले बुझाउँछु है जस अहिले तिमीले सोधेको क्वेसनको चाहिँ के भन्दाखेरि यो 30.035 भनेको तिमीले स्ट्यान्डर्डाइजेसन करेक्सन गरेपछि यो सकिसक्यो कि 30.035 माइनस 30 गरेपछि तिमीले जुन यो 0.035 भन्ने भ्यालु ल्याउँछ नि यो त तिमीले टोटल करेक्सनमा 0.035 लाई युज गर्छ नि त होइन भनेपछि यो 0.035 आउँदाखेरि चाहिँ के कारणले आयो भन्ने कुरा चाहिँ त्यो अलरेडी त्यसमा मिसिसक्यो कि अब हामीले गर्न खोजेको चाहिँ यो 30 पहिला स्ट्यान्डर्डाइजेसन गर्दाखेरि चाहिँ 30.035 भएको चिज चाहिँ अहिले किन 30.073 आयो भन्ने कुरा चाहिँ अब हामीले गर्ने हो कि 30.035 भएको चिज स्ट्यान्डर्डाइजेसन गर्ने बेला त सबै चिज आइसक्यो नि त्यसरी टेम्परेचरको डिफरेन्स के हुने कुरा भइसक्यो नि त होइन त्यो स्ट्यान्डर्डाइजेसन गरेर अब रेडी गराएको चिज अब यो टेपमा चाहिँ 0.0 को इरर छ भनेर थाहा पाएको चिज चाहिँ पछि फिल्डमा गएर युज गर्ने बेला चाहिँ अब फेरि किन डाटा फरक आयो भन्ने कुरा आयो भने चाहिँ अब त्यसमा फेरि अब टेम्परेचर आइदियो कि नयाँ टेम्परेचर भनेको स्ट्यान्डर्ड तिमीले यो जब चाहिँ 30.035 भनी मेजर गर्यो त्यो बेलाको टेम्परेचर अथवा ओरिजिनलसँगको डिफरेन्सको कारणले गर्दा होला तर हामीलाई मतलब छैन कि सिधै करेक्सन भ्यालु निकालिसक्यौँ हामीले त्यहाँबाट तर यो चेक गर्दाखेरि टेम्परेचर 25 छ 30 यो टेप चाहिँ 30.035 छ है भन्दाखेरिको टेम्परेचर चाहिँ 25 छ तर अब के हुन्छ फिल्डमा गएर युज गर्ने बेला 20 भइदियो नि त अब अभियसली त्यसमा त टेम्परेचर करेक्सन फेरि गर्नु पर्यो नि त फेरि गर्नु पर्यो भने एकचोटि गर्नु पर्यो अगाडिको त हामीलाई थाहा छैन टेम्परेचरले गर्दा हो कि मेटेरियल आफै तन्केर हो कि होइन युज गर्दा तन्केर आफै अब टेम्परेचरको डिफरेन्स त होइन कि मेटेरियल आफैमा डिफर्मेसन भयो कि त्यो थाहा छैन हामीलाई तर यो के हुन्छ यो 25 र 20 को रिलेसन त छ नि स्ट्यान्डर्डाइजेसन गर्ने बेला 25 मा भएको युज गर्ने बेला 20 मा भएको भएर स्ट्यान्डर्डाइजेसन गर्ने बेला 55 मा पुल गरेर त्यतिखेर 55 मा पुल गर्दाखेरि आइसक्यो नि त यो 30.035 त्यसमा करेक्सन भइसक्यो नि त 0.035 को तर अब फेरि गएर फिल्डमा युज गर्ने बेला त तिमीले 55 नलाइकिन तिमीले पक्कै पनि टेपलाई त बढी तन्काइदियो अब त्यो टेपलाई बढी तन्काइदिएपछि फेरि यसको करेक्सन त गर्नु होइन फेरि त्यसको लागि पुल निकाल्नु त्यही 90 माइनस 55 गरेर तर यल चाहिँ कुन युज गर्छ 30.073 नै हुन्छ मेजर गर्दाखेरिको 30.073 किन आयो रन त 30.073 आउनको डाटामा करेक्सन गर्ने हो नि त हामीले है त्यस्तो हो कुरा चाहिँ ठिक छ अगाडि बढौँ ल त्यसो अब हाम्रो यो च्याप्टर चाहिँ सक्यो है यो अलि यो न्युमेरिक ल मास्टर न्युमेरिक जस्तो छ यो हामीले लास्टमा गरेको यसमा स्ट्यान्डर्डाइजेसन करेक्सन पनि छ स्याक करेक्सन तिम्रो चाहिँ क्याटेनरीमा युज गरेर क्याटेनरीमा हामी क्याटेनरीमा स्ट्यान्डर्डाइजेसन गरेर क्याटेनरीमा युज गरेको छ त्यसपछि टेम्परेचर करेक्सन पनि छ पुल करेक्सन पनि छ तिम्रो स्लोप करेक्सन पनि छ फेरि एमएसएलमा रिड्युस गर्ने पनि छ अलमोस्ट सबै छ यसमा चाहिँ त्यो यो क्वेसन राम्रोसँग बुझ्यो भने पनि अरूलाई चाहिँ रिफरेन्स यसैको आधारमा रिफरेन्स गराउन पनि मिल्छ है ल अब अगाडि बढ्न चाहे म चाहिँ
च्याप्टर 2 चाहिँ यो सँगसँगै सकियो। तिमीहरूको अझै एउटा न्युमेरिक मैले गराउनु पर्ने छ होइन। मैले आज पनि अब अलिकति अल्छी गरेँ भनौँ न, एउटा त्यो न्युमेरिक राख्न मैले अल्छी गरेँ। फेरि च्याप्टर पनि त्यसमा गइहाल्थ्यो है। त्यो अगाडि च्याप्टर बढाउँ। मैले एउटा न्युमेरिक तिमीलाई स्केल ड्र गर्न सम्बन्धी सिकाउन बाँकी छ। म तिमीलाई बिचमा कुनै बेला सिकाउँछु है। मैले लास्ट सम्बन्धहरू पनि सिकाउँछु। एउटा इक्जाममा सोधिरहेको छ तिमीहरूलाई चाहिँ डायगोनल स्केल ड्र गर्ने अथवा चाहिँ तिमीले ओल्ड क्वेसनहरू हेर्न भ्यायो भने चाहिँ तिमीले स्केल ड्रसम्म नाप्ने स्केल बनाऊ भनेर सोध्नेवाला क्वेसन छ, त्यो म सिकाउँछु पछि एकछिनमा। ल त्यसो भए अब अर्को च्याप्टर सुरु गर्छौँ हामीले, चेन सर्वे। अहिलेसम्म हामी दुईवटा च्याप्टर पढ्यौँ। एउटा इन्ट्रोडक्सन गफवाला च्याप्टर होइन, प्रिन्सिपल थियो, युजेस इम्पोर्टेन्सहरू, क्लासिफिकेसनहरू कुरा थियो। च्याप्टर 2 मा हामीले के पढ्यौँ, लिनियर मेजरमेन्ट कसरी गर्ने। फिल्डमा गएर फिल्ड चाहे त्यो स्लोप होस्, फिल्ड चाहे फ्ल्याट होस् होइन, त्यो दुइटै केसमा चाहिँ हामीले चाहिँ लिनियर मेजरमेन्ट कसरी गर्ने, टेपले कसरी भनेर सिक्यो। अब त्यो टेपले मेजर गरेको कुरालाई चाहिँ युज गरेर सर्वे कसरी गर्ने भनेर सिक्छ। अहिलेसम्म तिमीले गरेको भनेको डिस्टेन्स नाप्न मात्र सिकेको है। च्याप्टर 2 मा पढेको भनेको डिस्टेन्स कसरी नाप्ने, A देखि B सम्मको डिस्टेन्स कसरी नाप्ने। तर A देखि B सम्म नापेर मात्र पुग्दैन, हामीले होल त्यो ल्यान्डकै म्याप गराएर दिनुपर्छ। हो त्यो होल ल्यान्डको म्याप गराएर दिनको लागि यदि तिमीले टेप मात्रै युज गर्ने हो भने, फिल्डमा गएर चाहिँ यदि तिमीले टेप मात्रै युज गर्ने हो भने चाहिँ त्यतिखेर चाहिँ हामीले चेन सर्वे गर्नुपर्छ। हो त्यो चाहिँ अब यो च्याप्टर 3 मा आउँछ। त्यसपछि सुरु गरौँ चेन सर्वे भन्ने। मलाई कतैतिर केही कन्फ्युज भयो भने चाहिँ मलाई रोकेर सोद्धा हुन्छ है, चेन सर्वे भन्ने। त्यसो चेन सर्वे भनेको के हो भन्ने कुराबाट सुरु गर्नु पर्यो पहिला त। चेन सर्वे भनेको मेथड अफ ल्यान्ड सर्वेङ हो है। फिल्डमा गएर चाहिँ सर्वे गर्ने मध्येको एउटा मेथड हो। अब यहाँबाट सबै मेथडहरूमा जान्छ भनेको अब यो चेनबाट चाहिँ टेप मात्र युज गरेर सर्वे गर्न चाहिँ हामीले चेन भन्ने च्याप्टरमा गएर पढ्छौँ है त। यसले के भन्छ, चेन सर्वे इज वान अफ द मेथड अफ ल्यान्ड सर्वेङ। इट इज द सिस्टम अफ सर्वेङ इन विच साइड्स अफ भेरियस ट्रायङ्गल्स आर मेजर्ड है, याद गर है, साइड्स अफ भेरियस ट्रायङ्गल्स आर मेजर्ड डाइरेक्टली इन द फिल्ड एन्ड नो एङ्गुलर मेजरमेन्ट्स आर टेकन। इट इज द सिम्पलेस्ट मेथड अफ ल्यान्ड सर्वेङ। सबभन्दा सजिलो मेथड चाहिँ के हो, ल्यान्ड सर्वेङको यो चेन सर्वे हो। यसमा चाहिँ के गरिँदो रहेछ, भेरियस ट्रायङ्गलहरूको साइडहरू मात्र मेजर गरेर गरिँदैन, किन जहाँ चाहिँ हामीले एङ्गुलर मेजरमेन्टहरू केही पनि लिँदैन है। त्यो एङ्गुलर मेजरमेन्टहरू नलिने भएको भएर चाहिँ हामी के हुन्छ, यो चाहिँ चेन सर्वे भन्यो। चेन मात्र युज गरेर, टेप मात्र युज गरेर। अब एङ्गल मेजरिङ इन्स्ट्रुमेन्टहरू तिमीले एमनी लेभलहरू पनि युज गर्नु परेन। अब त्यही डिस्टेन्स निकाल्दा इन्डाइरेक्टबाट गर्ने हो भने हो होइन, नभए चाहिँ अब डाइरेक्ट मेथडबाट गर्ने त्यो एमनी लेभल पनि चाहिँदैन। अनि एङ्गलहरू लिनको लागि थियोलाइटहरू पनि चाहिँदैन है। टेप र चेन मात्र लिएर हामीले यो सर्वे गर्न सक्छौँ। सो वाट इज चेन भन्ने कुरा आउन सक्छ। अगाडि थोरै तिमीलाई मैले फिगरहरू पनि देखाइसकेँ होइन। यो भनेको इन्स्ट्रुमेन्ट हो, डिस्टेन्स मेजरमेन्ट गर्नको लागि के हो, एउटा इन्स्ट्रुमेन्ट हो जुन चाहिँ कसरी बनेको हुन्छ भने रिङहरू बनेर चाहिँ त्यो मिडल वायरहरूलाई जोइन गर्दै रिङले के गरिरहेको हुन्छ, कनेक्ट गर्दै चाहिँ एउटा चाहिँ अब के भन्ने त्यो सिक्री जस्तो हुन्छ नि, चेन जस्तो चाहिँ बनाएको हुन्छ होइन। त्यही चेनलाई नै चेन भन्ने हो, चेनलाई चेन भन्ने हो भन्नुभएछ। फिगरमा तिमीलाई अगाडि पनि देखिरहेको छ, यो पनि अर्को एउटा फिगर हेर्न सक्छौ। यो चाहिँ मुठो पारेको हो, तिमीले हेर्न सक्छ कि त्यो फलामको रड जस्तो छ सानो होइन। त्यो सानो रडलाई चाहिँ के हुन्छ, गोलो सानो अर्को सिक्रीहरूले चाहिँ के हुन्छ, कनेक्ट गरिरहेको हुन्छ। जस्तो तिमीलाई मैले त्यो फिगरमै देखाउने हो भने पनि कस्तो हुन्छ भन्दाखेरि यो एउटा यस्तो चाहिँ हुक जस्तो तरिकाले बनेको अर्को एउटा रड हुन्छ। त्यसलाई फेरि के हुन्छ, अर्को इन्डमा नि यस्तो के हुन्छ, हुक जस्तो बनिरहेको हुन्छ। यस्तो खालको टन्नै एउटा के हुन्छ, हामीसँग लिङ्कहरू हुन्छ। मैले ओड युज गरेँ भन्ने। यस्तो खालको के हुन्छ, हुक फलामको रड जस्तो हुन्छ सानो। एउटा चाहिँ के हुन्छ, अर्को एउटा गोलो एउटा चाहिँ किरिङ जस्तो हुन्छ नि, तिमीले किरिङ भन्छ नि होइन, साँचोहरू झुन्डाउने। त्यो किरिङ जस्तो रिङले फेरि के गरेको हुन्छ, कनेक्ट गरिरहेको हुन्छ। यसरी कनेक्ट गरी तिमीले के हुन्छ, एउटा चाहिँ फलामको एउटा सिक्री जस्तो चाहिँ बनाइरहेको हुन्छ। यसलाई चाहिँ चेन भन्छ। यो चेनको चाहिँ यो जुन एउटा सिक्रीदेखि अर्को सिक्रीसम्मको डिस्टेन्सलाई हामीले लिङ्क भन्छौँ, LINK लिङ्क। कतै टिप्नुपर्छ नि टिप है, म यहाँ स्लाइडमा छैन र मेरो चाहिँ यसको फिगर बनाएर टिप्ने भयो भने टिप। लिङ्क भन्छ। तिमीहरूको इक्जाममा कहिलेकाहीँ चाहिँ भ्यालु तिमीहरूको चाहिँ मिटरमा नदिकिन यसरी लिङ्कको टर्ममा पनि दिइरहेको हुन्छ त्यो भ्यालु है। अनि के हुन्छ, यो चाहिँ लिङ्क भन्छ। होल
चेन हुन्छ नि यसरी यो सबै कम्प्लिट गरेर बनेको चिजलाई पुरै टोटल चेन हुन्छ नि त्यो चेनलाई चाहिँ वान चेन भन्छ है एक चेन मेजरमेन्ट चेनमा पनि लिन्छ कहिलेकाहीँ मिटरमै लिनुपर्छ नि छैन वान चेन पनि भन्छ कहिलेकाहीँ अथवा चेन मात्र पनि भनिन्छ मेजरमेन्टको टर्ममा भन्यो भने चेन डिभाइस पनि चेन एक वान चेन लेन्थलाई पनि चेन नै भन्छ म्हणजे एउटा सानो अंशलाई चाहिँ लिङ्क भन्यो होललाई चाहिँ चेन भन्यो अब यो होल चेन चाहिँ कति मिटरको हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ हेरी हेरी हुन्छ है कुनै चाहिँ 20 फिटको कुनै 30 फिटको त्यसरी हुन्छ सरी कुनै 20 मिटरको कुनै 30 मिटरको त्यसरी हुन्छ कुनै 20 मिटरको हुन्छ कुनै 30 मिटरको हुन्छ है कुनै 100 फिटको हुन्छ है 100 फिट भनेको लगभग 30 मिटर जति हैन भनेपछि यसरी के हुन्छ चेन हुन्छ त्यसमा हेर्यो भने चाहिँ यो वान लिङ्क हुन्छ नि वान लिङ्कले चाहिँ 1 फिट जस्तो देखाउँछ है इन्जिनियरिङ चेन हो भने चाहिँ चेन पनि यसको टाइप फरक फरक छ तिमीले कहिलेकाहीँ बुकमा हेर्न भ्यायो भने दुई चारवटा टाइप छ त्यो मध्ये चाहिँ अब हामीले अहिले मेन फोकस इन्जिनियरिङ चेनमा गरे भयो इन्जिनियरिङ चेन हो भने चाहिँ त्यसमा वान लिङ्क भनेको 1 फिट बराबर हुन्छ र वान चेन भनेको के हुन्छ तिमीहरूको चाहिँ 100 फिट बराबर हुन्छ भनेको वान चेनमा एउटा चेनमा 100 वटा लिङ्क हुन्छ एउटा चेनमा 100 वटा लिङ्क गराएर 100 फिटको के हुन्छ तिमीहरूको चेन हुन्छ इन्जिनियरिङ चेनमा चाहिँ तिमीलाई कहिलेकाहीँ अब इक्जाममा चाहिँ के दिन सक्छ भन्दाखेरि अब लेख्ने स्टाइल छ न्युमेरिक आइसी कुरा गरे पनि हुन्छ हामीलाई हैन भनेको यो चेन भन्ने च्याप्टरमा त न्युमेरिक छैन कहिलेकाहीँ डिस्टेन्स दिन पर्यो भने चाहिँ इन टर्म्स अफ चेन दिन्छ कि यो च्याप्टरमा न्युमेरिक चाहिँ छैन है त्यसो कहिलेकाहीँ के हुन्छ यसरी 3 प्लस 20 चेन भनेर यसरी दिन्छ डाटा यसरी चेन भनेर दिन्छ अनि तिमीलाई कतितिर चाहिँ साइडमा नोट अथवा केही भनेर चाहिँ दिएको हुन सक्छ एउटा एक्स्ट्रा डाटा भनेको चाहिँ वान चेन भनेको चाहिँ यति मिटर भनेर दिन सक्छ है 20 मिटर 30 मिटर भन्दा यसरी जस्तो अहिले मैले 30 मिटर भने हैन वान चेन भनेको चाहिँ 30 मिटर भनेर यसरी दिन सक्छ यो दियो भने चाहिँ तिमीले अब यसलाई चाहिँ मिटरमा कन्भर्ट गरेर न्युमेरिक गरे पनि हुन्छ चेनमै राखेर गरे पनि हुन्छ हामीलाई सजिलो चाहिँ मिटरमा राखेर हुन्छ हैन अब जतिखेर यो न्युमेरिक आउँछ त्यतिखेर मैले तिमीलाई यसको बारेमा भन्छु तर यसरी कहिलेकाहीँ दिएको हुन्छ त तिमीलाई अर्को कुरा यो कुरा आइहाल्यो मैले तिमीलाई एउटा एक्स्ट्रा कुरा पनि तिमीलाई जोडिहालेँ है तिमीले बाटोमा कहिलेकाहीँ हिँडिरहेको छ भने चाहिँ तिमीलाई याद गरेको छ त्यसमा डिस्टेन्सहरू लेखिरहेको हुन्छ नि यसरी 30 जस्तै गरी सपोज है 30 प्लस 678 भनेर यसरी लेखेको बाटोमा कसरी याद गरेको छ बाटोमा भनेको कहिलेकाहीँ बाटोको पिचमै पनि लेखेको हुन्छ कहिलेकाहीँ चाहिँ बाटोको साइडमा चाहिँ के अरे त्यो रिटेनिङ वालहरू हुन्छ नि रिटेनिङ वालहरूमा पनि लेखेको हुन्छ याद गरेछ हजुर सर थाहा छ यो भनेको के हो यो भनेको हजुर पिसको बाटो होला लेन्थ दिएको खास चाहिँ है यसलाई हामीले चेनेज भन्छौँ CHAINAGE चेनेज अहिले हामीले पनि युज गर्नुपर्छ पछि CHAINAGE चेनेज भन्छ यसलाई है चेनेज भनेको डिस्टेन्स दिएको हो डिस्टेन्सलाई हामीले चेनेज पनि भन्छौँ तर चेनेज भनेको कतै कुनै एउटा पोइन्टबाट 0 बाट सुरु भएको हुनुपर्छ त्यो भनेको तिमीहरूको बाटोमा जतातिर यो चेनेज लेखिरहेको हुन्छ नि त्यो कुनै एउटा स्टार्टिङ पोइन्ट त्यो स्टार्टिङ पोइन्ट भने कुनै एउटा अलि इम्पोर्टेन्ट चोक हुनसक्छ इम्पोर्टेन्ट बजार हुनसक्छ इम्पोर्टेन्ट सिटी हुनसक्छ त्यहाँबाट मेजरमेन्ट लिन सुरु गरेको हुन्छ त्यहाँ 0 त्यहाँबाट सुरु भएको हुन्छ है त्यहाँबाट बढ्दै बढ्दै आएपछि अब यति मिटर भयो यति डिस्टेन्स भयो भनेर लेखेको यसको मिनिङ भनेको चाहिँ जुन यो प्लस भन्दा अगाडि जति चिज छ यो किलोमिटर हो प्लस भन्दा अगाडि भएको चिज चाहिँ किलोमिटर हो प्लस भन्दा पछाडि भएको चिज चाहिँ मिटर हो है भने यो भन्न खोजेको चाहिँ 30 किलोमिटर 678 मिटर भनेको यो जब 678 बढ्दै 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 जान्छ जब 1000 पुग्छ 1000 पुग्छ त्यसपछि फेरि यहाँ 31 हुन्छ नि त्यतै 000 हुन्छ है जस्तो अगाडिको डाटा किलोमिटर पछाडिको मिटर अब तिमीले किलोमिटरको टर्ममा भन्नु पर्यो भने 30.678 किलोमिटर भनेर भन्न नि पाए अथवा 30 किलोमिटर 678 मिटर भन्दा पनि भयो एउटै कुरा है यसरी यो चाहिँ तिमीलाई के हो डिस्टेन्स दिएको हो यो भनेको चाहिँ कुनै त्यहाँ फेमस चोकहरू फेमस सिटीहरू अथवा कहिलेकाहीँ ब्रिजहरू हुनसक्छ कुनै इम्पोर्टेन्ट ब्रिज त्यहाँबाट नाप्न सुरु गरेको हुनसक्छ जस कुनै एउटा 0 भन्ने पोइन्टबाट चाहिँ तिमीहरूको डिस्टेन्स दिएको विशेष गरी हाइवेहरूमा चाहिँ
डिस्टेन्स दिन पर्यो भने डिस्टेन्स भन्न पर्यो भने यसरी लेखिरहेको हुन्छ है चेन एजको टर्ममा यो फर्मेटमा लेखिरहेको हुन्छ यो लेख्यो भने बुझ्नु पर्यो अबदेखि चाहिँ ल कहाँदेखि चाहिँ यो नापेको रहेछ अनि कहिले यहाँ अड्कल गर्दै गर्दै गयो भने घट्दै गर्दै गएको अनुसार हेर्दै गयो भने थाहा पनि पाउँछ तिमीहरूले ल यो तिमीहरूलाई एक्स्ट्रा कुरा हो हामीले पछि कहिलेकाहीँ सर्वे 1 मा छ छैन पनि सर्वे 2 मा कतिपय न्युमेरिकमा चाहिँ यो फर्मेटमा पनि दिन सक्छ कहिलेकाहीँ चेनको फर्मेटमा दिन्छ यसको चाहिँ पछाडि मिटर लेखिरहेको हुन्छ है कहिलेकाहीँ चाहिँ यो उसको फर्ममा दिन्छ कहिले यसको फर्ममा दिन्छ जस चेन एज भन्छ यसलाई भन्ने कुरा बुझ अहिले पनि यही च्याप्टरमा नै आउँछ चेन एज भन्ने टर्म अहिले एकछिनमा ल चेन भनेको यो भयो चेन सर्वे भनेको के रहेछ यही चेन युज गरेर गर्ने सर्वे जुन एङ्गुलर मेजरमेन्ट हुँदैन त्यसो भए प्रिन्सिपल अफ चेन सर्वे भनेको छ चेन सर्वेको आफ्नै एउटा रुल छ अरूभन्दा फरक यसले चेन सर्वेको प्रिन्सिपल भनेको के हो भन्दा चाहिँ चेन ट्रायङ्गुलेसन हो द प्रिन्सिपल अफ चेन सर्वेङ इज चेन ट्रायङ्गुलेसन त्यसो चेन ट्रायङ्गुलेसन भनेको चाहिँ के हो भन्ने कुरा आउन सक्छ दिस means that the area to be surveyed is divided into a number of small triangles which should be well conditioned भन्छ well conditioned भनेको के हो म एकछिनमा भन्छु फेरि तर अहिले यहाँ चाहिँ के बुझ्नु पर्यो चेन सर्वेको प्रिन्सिपल भनेको चेन ट्रायङ्गुलेसन हो र त्यो चेन ट्रायङ्गुलेसन भनेको के रहेछ भन्दाखेरि जुन हामी सर्वे गर्न लागेको एरिया हो त्यो एरियालाई चाहिँ ट्रायङ्गलमा डिभाइड गरेर सर्वे गर भन्दो रहेछ यसको प्रिन्सिपलले चाहिँ यसको रुल चाहिँ है चेन सर्वेले के भन्छ ट्रायङ्गलमा डिभाइड गरेर गर भन्छ यो वर्किङ फर्म होल टु पार्ट जस्तै हो ठुलो पार्टलाई चाहिँ के भने सरी ठुलो एरियालाई चाहिँ पार्टमा डिभाइड गर ट्रायङ्गल बनाएर पार्टमा चाहिँ डिभाइड गरेर काम गर तर सुरुमा चाहिँ होल एरिया चाहिँ हाई प्रिसिसनमा गर त्यसपछि पार्टमा चाहिँ लो प्रिसिसनमा गरे नि हुन्छ भन्ने यस्तो कुरा है त चेन सर्वे वेल कन्डिसन भन्ने कुरा त म एकछिनमा भन्छु तर कुरा यहाँ के गरौँ भन्दा किन ट्रायङ्गल भन्ने कुरा गरौँ किन होल एरियालाई ट्रायङ्गलमै डिभाइड गर्ने त ट्रायङ्गल बाहेक अरू कुनै फिगरमा डिभाइड गर्न सकिँदैन जस्तै गरी हामीले कुनै क्वाड्रिलेटरमा डिभाइड गर्न सक्छौँ होला कुनै पेन्टागन कुनै हेक्सागन सेपमा किन वाइड ट्रायङ्गल के जस्तो लाग्छ तिमीलाई किन ट्रायङ्गलमै डिभाइड गर्न भनेको होला चेन सर्वेमा सर ट्याक्कै तीनटा लेन्थ थाहा पाए भने सर एरिया पत्ता लगाउन सजिलो हुन्छ नि ट्रायङ्गलबाट अनि अझ लेन्थ मात्र नाप्न पाइन्छ हो एकदम सही किनभने तिमीले क्वाड्रिलेटरहरू बनाऊ अरू बनाऊ होइन त्यो तिमीले फिल्डमा बनाएर मेजरमेन्ट गरेर मात्र सम्भव हुँदैन तिमीले आएर पेपरमा आएर ड्र गर्नको लागि गाह्रो हुन्छ त्यो क्वाड्रिलेटर तिमीले फिल्डमा बनाउने त्यसको साइड मात्र मेजर गर्ने अनि पेपरमा आएर चाहिँ तिमीले चाहिँ त्यसको चाहिँ क्वाड्रिलेटर बनाउन खोज्यो भने त बन्दैन त्यही भएर के हुन्छ सबैभन्दा सिम्पलेस्ट फिगर जुनको चाहिँ लिनियर मेजरमेन्ट मात्र गरेर किनभने चेन सर्वेमा गर्ने भनेको चेन मात्र युज गर्ने हो त्यसो भए चेन मात्र युज गरेर चाहिँ सबभन्दा सजिलो फिगर बनाउन सकिने भनेको के हो ट्रायङ्गल हो जुनमा चाहिँ एङ्गुलर मेजरमेन्ट चाहिँदैन तिमीले के हुन्छ तीनटै साइड मेजर गरेर आछौ भने तिमीले के हुन्छ पछि पेपरमा आएर पनि त्यो ड्र गर्न सक्छौ है प्लटिङ ट्रायङ्गल रिक्वायर्स नो एङ्गुलर मेजरमेन्ट इफ इट्स 3 साइड्स आर नोन यदि यसको चाहिँ तीनटै साइड हामीले चाहिँ फिल्डबाट मेजर गरेर लिएर आएको छौँ भने एङ्गुलर मेजरमेन्टै लिनु पर्दैन त्यही भएर यो चेन सर्वेले के भन्छ ट्रायङ्गलमा डिभाइड गरेर गर भन्छ है त यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो प्रिन्सिपल अफ चेन सर्वे भन्ने त्यसो भए जहाँ वेल कन्डिसन भनेको के भने यसले भनेको छ नि त होइन स्मल नम्बर अफ ट्रायङ्गलमा डिभाइड गर्ने जुन चाहिँ वेल कन्डिसन हुनुपर्छ भनेछ अब यहाँबाट बाहिरमा सोध्ने क्वेसन बढी आउँछ यसमा है थ्योरीमा पनि आउँछ सर्वेमा त जे पनि जता पनि आउँछ भनौँ न होइन सो वाट इज वेल कन्डिसन ट्रायङ्गल वेल कन्डिसन ट्रायङ्गल भनेको के हो भन्ने कुरा छ वेल कन्डिसन ट्रायङ्गल भनेको यस्तो ट्रायङ्गल हो जसको चाहिँ इन्टरनल एङ्गल चाहिँ के हुन्छ सबै 30 देखि 120 डिग्रीको बिचमा हुन्छ भित्र हुन्छ कुनै पनि एङ्गल 120 डिग्री भन्दा बढी पनि हुन भएन कुनै पनि एङ्गल 30 डिग्री भन्दा पनि कम छैन भने चाहिँ त्यतिखेर यसलाई के भन्छ यसलाई चाहिँ वेल कन्डिसन ट्रायङ्गल भन्छ है यसलाई चाहिँ वेल कन्डिसन ट्रायङ्गल भन्छ त्यसो तिमीहरूको दिमागमा आउन सक्छ कि किन 120 र किन 30 भन्ने क्वेसन आउन सक्छ है किन 120 किन 30 भन्ने वेल कन्डिसन ट्रायङ्गललाई किन यो डाटा नै ठ्याक्क फिक्स होला भन्ने यो तिमीलाई फेरि अर्को टास्क अब पत्ता लगाएर आउने है त अनि डिस्कस गरौँला फेरि अर्को क्लासमा तिमीले अगाडिको डिस्कस गर्नलाई खै मसँग सोध्दै छैन भन्ने कि भन्ने पनि म्याप र एरियाको कुरा पनि गरिएन पनि अगाडि त्यस्तै गरी यो अर्को क्वेसन भयो तिमीलाई यो च्याप्टरको लागि है वेल कन्डिसन ट्रायङ्गल किन यो 122 देखि 30 को लागि नै वेल कन्डिसन ट्रायङ्गल भनेको भनेर अर्को
यसको तिमीले फिगर हेऱ्यो भने चाहिँ तिमीले यसरी हेर्न सक्छौ। फिगर यो जुन तीनटा फिगर छ, तीनटा फिगरमा चाहिँ फर्स्ट फिगर हेर त 60 देखि 60 छ, एउटा 45 छ, एउटा 75 छ। यो वेल कन्डिसन ट्रायंगल होला? हजुर हो त ग्यारे हैन? ठीक छ। त्यसैगरी अर्को हामीले हेर्यो भने 60 60 60 छ, यो पनि वेल कन्डिसन ट्रायंगल नै होला हैन? हो सर। त्यस्तै गरी अर्को हेर, थर्डमा हेर, 140 डिग्री पनि छ। यो वेल कन्डिसन ट्रायंगलमा पर्यो त? परेन है। यस्तो ट्रायंगल चाहिँ बनाउन पाइँदैन। तर यो तीनटै चाहिँ स्पेशल ट्रायंगलहरु हो। स्पेशल ट्रायंगल यो रेस्पेक्टमा कि 7A को त वेल कन्डिसन ट्रायंगल नै भयो। हामीले के भन्छौं भन्दाखेरि जुन यो 60 60 60 डिग्री बनेर बनेको छ ट्रायंगल, यो चाहिँ आइडियल कन्डिसन ट्रायंगल हो भन्छ। यो चाहिँ आइडियल कन्डिसन, यो इक्विलेटरल ट्रायंगल बनिरहेछ नि 60 60 60 भनेर। यसरी इक्विलेटरल ट्रायंगल बनाउन सकियो फिल्डमा भने चाहिँ एकदमै आइडियल कन्डिसन, यो बनाउँदा एकदमै राम्रो हो। 60 60 60 बनाउन सकेको चाहिँ एकदमै राम्रो हो है। तर चाहिँ बनाउन फिल्डमा सकिदैन। सधैँ फिल्डमा चाहिँ 60 60 60 बनाउनतिर लाग्यो भन्दा फेरि टाइम त्यसैमा खर्च हुन्छ। त्यही भएर अब हामीले के गर्छौँ भन्दाखेरि एउटा मार्जिन राखेको 120 देखि 30 सम्म है। अब किन मैले 60 60 60 लाई नै किन भने हुन त इक्विलेटरल ट्रायंगल भयो भन्ने कुरा त भयो हैन। किन 60 60 60 लाई चाहिँ आइडियल कन्डिसन ट्रायंगल, किन 120 देखि 30 सम्म भन्ने चाहिँ त्यो तिमीले फाइन्ड गर्न मैले भनिसकेँ हैन। तर चाहिँ के हो यहाँ चाहिँ के हो भन्दाखेरि यो 60 60 60 भयो भने चाहिँ यो चाहिँ आइडियल कन्डिसन ट्रायंगल जुन हामीले बनाउन खोज्छौँ, खास रियलमा वान्ट गरेको चाहिँ यो वाइ है। अब सो सर्च गर तिमीले किन यस्तो 60 60 60 नै भयो भने के हुन्छ त फिल्डमा, के हुन्छ, किन यस्तो के चिज राम्रो हुन्छ त भन्ने कुरा चाहिँ तिमीले आफूले सर्च गर्नु पर्यो है त। अनि जुन मैले मार्जिन राख्ने भने अब 60 60 60 बनाउन सकिँदैन भने त सर्टेन मार्जिन त दिन पर्यो। त्यो मार्जिन दिनको लागि अहिले के छ, अहिले चाहिँ 120 देखि 30 सम्म भने छ। अहिले मैले चाहिँ यो भने किन भन्ने कुरा चाहिँ तिमीले एन्सर फाइन्ड गर्नु पर्यो है। यस के छ 120 देखि 30 सम्म भयो भने चाहिँ यसलाई के भन्छ, वेल कन्डिसन ट्रायंगल। 60 60 60 भयो भने चाहिँ के नि आइडियल कन्डिसन ट्रायंगल। र यदि 120 भन्दा बढी भयो र 30 भन्दा सानो भयो कुनै एंगल भने चाहिँ त्यतिखेर यसलाई चाहिँ इल कन्डिसन ट्रायंगल भन्छ। आइडियल पनि भएन वेल पनि भएन भने त्यो चाहिँ के हो, इल कन्डिसन ट्रायंगल हो, जुनमा चाहिँ एंगल चाहिँ 30 डिग्री भन्दा सानो हुन्छ अथवा 120 डिग्री भन्दा बढी हुन्छ, जुन चाहिँ हामीले फिल्डमा नगराउन भन्न चाहन्छौँ है। फिल्डमा नहोस् भन्न चाहन्छौँ। तर फिल्डमा चाहिँ कहिलेकाहीँ चाहिँ इल आउँछ आउनलाई, फिल्डमा कहिलेकाहीँ इल कन्डिसन ट्रायंगल पनि आउँछ। कुरा के हो भन्दा तिमीलाई अब फाइन्ड गरे नि बल्ल थाहा पाउँछ है। इरर सम्बन्धी कुरा हो सबै। अब त अभियसली सर्वेमा इररकै कुरा हुन्छ हैन। यो बन्यो भने इरर कम हुन्छ, यो भयो भने इरर ज्यादा हुन्छ अथवा बढी हुन्छ भन्ने कुरा त हो। मान्छे मैले त्यति मात्र अहिले भन्यो अहिलेलाई चाहिँ जस यो तिमीले इल कन्डिसन ट्रायंगल गरायो भने चाहिँ फिल्डमा चाहिँ यदि तिमीले इरर गरेको छ भने त्यो इरर बढ्दै जान्छ के हैन। त्यो इरर बढ्दै जाने कारणले गर्दा इरर धेरै हुने कारणले गर्दाखेरि चाहिँ हामीले इल कन्डिसन ट्रायंगल नगराउने सकेसम्म भन्छौँ भन्नलाई चाहिँ फिल्डमा। तर इल कन्डिसन ट्रायंगल पनि हुन्छ। इल कन्डिसन ट्रायंगल भयो भन्ने बित्तिकै हाम्रो सर्वे रङ भयो भन्ने चाहिँ हैन। हामीले फेभर गरेको भन्दा चाहिँ अथवा हामीले चाहिँ सोचेको भन्दा चाहिँ अलिकति के भनौँ, सोचेको भन्दा अलिकति नराम्रो भनौँ, नराम्रो त होइन, सोचेको भन्दा सोचेको जस्तो भएन भनौँ न, सोचे जस्तो भएन भन्ने केस गर्छौँ है। त्यही बनाउनै नपाइने चाहिँ होइन। फेरि तिमीले फेरि दिमागमा चाहिँ इल कन्डिसन ट्रायंगल भनेपछि दिमागमा बनाउनै नपाइने भन्ने हुन्छ। जानी चाहिँ बनाउनु, तर कहिलेकाहीँ बनेछ भने पनि त्यसलाई हामीले इरर कन्ट्रोल गऱ्यौँ भने चाहिँ यसले धेरै इफेक्ट गर्दैन भनेर चाहिँ इररलाई कन्ट्रोल गर्नतिर लाग्नुपर्छ कि। अन्ततिर इरर भयो भने पनि इरर कम हुन्छ, यसमा इरर बढी भयो, इरर भयो भने यसमा बढी हुन्छ इरर है। ल तिमीले बुक छ भने त बुकमा यसको छ डिस्क्रिप्सन, मैले खोजेको क्वेसनको एन्सर पनि त्यो बुकमै छ, अगरको बुक पनि छ है। ल इल कन्डिसन ट्रायंगल भनेको के हो, वेल कन्डिसन ट्रायंगल भनेको के हो, आइडियल कन्डिसन ट्रायंगल भनेको के हो भन्ने चाहिँ मैले भने किन योलाई भनेको भन्ने कुरा चाहिँ पत्ता लगाऊ। भाइमा सोध्ने क्वेसन हो है। त्यसो भए चेन सर्वे इज सुइटेबल, त्यसो भए कस्तो बेला चेन सर्वे गर्ने त हामीले फिल्डमा चेन सर्वे कुन बेला गर्ने, त्यसको पोइन्टहरु हेर, कस्तो बेला नगर्ने भने त त्यसको ठ्याक्कै रिभर्समा भइहाल्यो हैन। ग्राउन्ड हेज लेस अनडुलेसन छ भने चाहिँ हामीले टिप युज गरेर चेन सर्वे गर्दा हुन्छ। एरिया यदि स्मल छ भने पनि, सानो छ भने पनि सर्वे गर्दा हुन्छ। एरिया यदि स्मल स्केलको म्याप गराउने हो भने, लार्ज स्केलको होइन कि स्मल स्केलको म्याप गराउने हो भने त्यतिखेर पनि के हुन्छ, हामीले चाहिँ चेन सर्वे युज गर्दा मिल्छ। र वेल कन्डिसन ट्रायंगलहरु बनाउनलाई सजिलो छ। ट्रायंगल सबै इल कन्डिसन ट्रायंगल हुने केस होइन कि, बरु जस मेजर चाहिँ वेल कन्डिसन ट्रायंगलहरु बन्छ भने जस्तो केस छ, वेल कन्डिसन बनाउन सकिन्छ भने चाहिँ त्यतिखेर हामीले चाहिँ चेन सर्वे बनाउन युज गर्छौँ।
यो मध्ये मिलेन। यदि ग्राउन्ड पनि धेरै के छ अन्डुलेटिङ छ, अन्डुलेटिङ भनेको त बुझ्छ नि होइन, उबड खाबड बढी भएको है, उकालो ओह्रालो बढी भएको, स्लोपहरू धेरै भएको, त्यस्तो उबड खाबड धेरै भएको अन्डुलेटिङ नेचर छ भने ग्राउन्ड चाहिँ त्यतिखेर चाहिँ अब चेन सर्वे चाहिँ सुटेबल नभएर यसपछिको अरू सर्वे हामी कम्पासहरू पढ्न पाइन्छ, अरू सर्वेहरू त्यो सर्वेहरू युज गर्न पनि हुन्छ, कम्पास थियोडलाइटहरू होइन, इनर सर्वेहरू युज गर्न पनि हुन्छ। त्यतिखेर एरियाको केस पनि त्यही नै हो। यदि एरिया एकदमै बढी छ है, बिचमा अब्स्ट्रक्सनहरू धेरै छ, बिचमा डिटेलहरू धेरै छ, रुफहरू बिल्डिङहरू सबै चिज धेरैहरू छ भने चाहिँ त्यतिखेर चेन सर्वे भन्दा चाहिँ अरू सर्वे ठिक हुनसक्छ। फेरि भनेपछि यो चेन सर्वे सजिलो त सजिलो हो, तर फेरि के हुन्छ ठाउँ पनि के हुन्छ सजिलो ठाउँमा मात्र युज गर्न सकिन्छ, नभए चाहिँ इरर बढी बढ्न सक्छ। फेरि कम्प्लेक्स भएको कारणले यदि ग्राउन्डको नेचर नै कम्प्लेक्स छ भने त्यतिखेर चाहिँ इरर बढ्न सक्छ। अनि यो स्मल स्केलको कुरा छँदैछ होइन, स्मल स्केलमा म्याप गराउने हो भने चाहिँ खासै फरक पर्दैन। तिम्रो अब लार्ज स्केलमा म्याप गरेर सबै चिजको डिटेल देखाउँदै गर्ने हुन्छ, त्यतिखेर फेरि यो यसको एक्युरेसीले नभ्याउन सक्छ भन्ने कुरा। ल यसको उल्टो चाहिँ अनसुटेबल भन्ने केसहरू चाहिँ छँदैछ। पछि तिमीलाई चाहिँ कम्पासहरू पढिसकेपछि कम्पेयर गर्न पनि चाहिँ हुनसक्छ, कस्तो बेला चेन सर्वे युज गर्ने, कस्तो बेला कम्पास युज गर्ने भन्ने कुराहरू पछि आउँदै जान्छ त्यो कुराहरू। फेयरली सिम्पल सर्वे हो र सिम्पल ठाउँमै युज गर्ने भन्ने कुरा। अब टेक्निकल टर्म्स अफ चेन सर्वे भनेर आयो। ल यसको लागि चाहिँ मैले अलिकति फरक एप्रोच लिएको छु होइन, यो पढाउनको लागि चाहिँ तिमीलाई मैले यो चाहिँ डिटेल 1 to 1 नौलो कुरा भन्नुभन्दा एकैचोटि म सबै नौलो कुरा एकैचोटि भनिदिन्छु है। यो चेन सर्वेसँग रिलेटेड, किनभने यसपछि हाम्रो पछि फिल्ड प्रोसिड्युर पनि आउँछ, फिल्डमा कसरी गर्ने चेन सर्वे भन्ने पनि छ यसमा है, थ्योरी नै छ। त्यसको लागि फेरि अभियसली मैले न्युमेरिक प्र्याक्टिकललाई छुनु परिहाल्यो। फेरि मैले सिधै तिमीलाई प्र्याक्टिकलमा लैजान्छु, प्र्याक्टिकलमा लगेर चाहिँ कसरी प्र्याक्टिकल गरिन्छ यो चेन सर्वेको भन्ने चाहिँ थोरै म तिमीलाई डिस्क्राइब गर्छु। सबै डिटेलमा नआउन सक्छ है, तिमीले यो टर्म्सहरू बुझाउनको लागि र यसपछि आउने फिल्ड प्रोसिड्युर बुझाउनको लागि चाहिँ मैले तिमीहरूलाई अर्को तरिकाहरू भन्यो भने चाहिँ अलिक सजिलो हुन्छ कि जस्तो मलाई पनि भनेको छु है। त्यही भएर मैले चाहिँ यसलाई एकछिन रोकेँ। गुगल स्केचअप कसैले चलाछ? कसैलाई यस्तो इन्ट्रेस्टहरू सफ्टवेयरहरू इन्ट्रेस्ट छ भने सिकिरहेको राम्रो हुन्छ है। हाम्रो अब विडम्बना के छ भन्दा हाम्रो इन्जिनियरिङ फिल्डमा चाहिँ सफ्टवेयरहरू यताउति चलाउन चाहिँ हाम्रो कोर्समा इन्क्लुडेड छैन होइन कुनै पनि। पछि तिमीहरूले चाहिँ सबै क्याम्प जानभन्दा अगाडि तिमीलाई अटोक्याडको साइड ट्रेनिङ हुन्छ होला कलेजबाट, किनभने तिमीलाई हामीले क्याम्पको म्यापहरू यताउति अटोक्याडबाट गराउन सिकाउँछ है। त्यो भएर अगाडि नै अटोक्याडको नलेज भयो भने राम्रो हुन्छ भनेर अटोक्याडको ट्रेनिङ दिन्छन् होला कलेजबाट। त्यसपछि फाइनल इयरमा चाहिँ अब तिमीहरूको बिल्डिङको हुन्छ कि के हुन्छ त्यो अनुसारले त्यसको रेस्पेक्टिभ सफ्टवेयर चलाउन पनि ट्रेनिङ हुन्छ होला सायद है कलेजबाट चाहिँ। तर चाहिँ मेरो विचारमा तिमीहरू इन्जिनियरिङ फिल्डमा आइसकेको छ भने चाहिँ अब चाहिँ सफ्टवेयरहरू चलाउन चाहिँ एकदमै युज टु हुनुपर्छ, एकदमै इन्ट्रेस्टेड पनि हुनुपर्छ। अब आजकलको जमानामा चाहिँ तिमीलाई हातले कोरेर चाहिँ ड्रइङहरू गर्ने अलिक कमै हुन्छन् है, रियरली नै हुन्छन्। मान्छेले सबै सफ्टवेयर युज गरिरहेका हुन्छन् जुन फिल्डमा पनि है, इभन मेकानिकल फिल्डतिरको पनि सबैले आजकल चाहिँ सोलिडवर्क्सहरू युज गर्ने होइन, अरू सफ्टवेयरहरू युज गर्ने, अटोक्याडहरू युज गर्ने गर्छन् है। तिमीहरू सिभिल इन्जिनियर होस्, इलेक्ट्रिकल होस्, अटोक्याडहरू युज गर्न पर्छ। तिमीहरू ड्रइङहरू पढिसकेको छ भने त अब एउटा बिल्डिङ ड्रइङ पढ्न पाइसक्यो तिमीहरूको हो। बिल्डिङ ड्रइङ अहिले छ कि अर्को सेमेस्टर हो? अर्को सेममा हो। ठिक छ, नभए बिल्डिङ ड्रइङ पढिन्जेसँग कुर्दा पनि भयो, नभए सायद मेरो विचारमा अहिलेको लागि अटोक्याड पढ्नको लागि अनि स्केचअपहरू सिक्नको लागि, अटोक्याड सिक्नको लागि चाहिँ तिम्रो अलिअलि ड्रइङ पढिसकेको छ भने अब रिफरेन्स भइसक्यो। त्यसो कोर्नलाई हुन्छ नि, अब तिमीले घरै बनाउनु त पर्दैन नि त होइन, त्यसो सानोतिनो चिजहरू कोर्न चाहिँ सिक्न टुल्सहरू चलाउन सक्यो भने चाहिँ राम्रो हुन्छ है। मलाई त्यो ठिक लाग्छ, त्यो गर्नुपर्छ जस्तो लाग्छ। जस अहिले म तिमीलाई चाहिँ स्केचअपबाट देखाउन खोजेँ है त, स्केचअपबाट 3Dमा देखाउन मिल्छ। गुगल स्केचअप हो, फ्री सफ्टवेयर हो, तिमीले पनि युज गर्न सक्छ यदि इच्छा लाग्छ भने चाहिँ। यो चाहिँ के भन्दाखेरि कुनै एउटा तिमीहरूको फिल्डमा ग्राउन्डमा चाहिँ सर्वे गर्न जानु पर्यो र त्यो ल्यान्ड ABCD हो भन्ने अलि इमेजिन गरौँ है। अहिले ABCD तिमीले यो फिगरमा देख्न सक्छ होला, 4वटा कर्नरको नाम चाहिँ मैले ABCD भनेर नाम दिइरहेको छु है। एउटा ल्यान्ड छ, त्यो कुनै ल्यान्डमा चाहिँ अब बिल्डिङहरू, रुफहरू, इलेक्ट्रिक पोलहरू अथवा अरू केही चिजहरू चाहिँ के हुन्छ हुनसक्छन्। यो ठाउँमा हामीले सर्वे गरेर यसको म्याप गराउनुपर्छ। तिमीले 3Dमा हेर्न सक्छ,
फिल्डमा हेर्ने यस्तो केही देखिएला जुन मैले यो चारवटा कुनामा पोल राखिरहेको छु यो चारवटा कुनामा भएको पोल चाहिँ रेन्जिङ रड भनेर इमेजिन गर्ने है यो रेन्जिङ रड हो रेन्जिङ रडले चाहिँ कुन चिज डिनोट गर्छ ABCD भन्ने स्टेसन डिनोट गर्छ भनेपछि फिल्डमा जाने तिमीले के गर्ने ABCD भन्ने पोइन्टमा चाहिँ पे गाड्ने अथवा रेन्जिङ रड गाडेर तिमीले के गर्छ स्टेसन फिक्स गर्छ फिल्डमा है ग्राउन्डमा गएर चाहिँ स्टेसन हजुर भन त मेरोमा स्क्रिन शेयरै भएको छैन हो र अरूहरुकोमा के भछ आएछ सर आइरहेछ आएको छ रे अरूकोमा त निशान्त सर लगआउट गरेर लगइन गर नि त हस् है छिट्टो गरे होला है के भन्दै थियो भन्दाखेरि यो जुन ल्यान्ड छ यो ल्यान्डको चारवटा कर्नरमा मैले ABCD भनेर चाहिँ चारवटा रेन्जिङ रड राखेँ जुन चाहिँ हाम्रो लागि स्टेसन हो है टेग राखे पनि हुन्थ्यो मैले अलिकति मलाई देखाउन सजिलो हुन्छ अनि इभन रियल फिल्डमा पनि मेजर गर्न चाहिँ रेन्जिङ रड राखेर सजिलो हुन्छ त्यही भएर मैले पोल जस्तो बनाइदिएको है त ल यो चारवटा के छ तिमीहरूको चाहिँ एज छ भने चाहिँ हामीले यसमा चाहिँ चेन सर्वे गरेर काम गर्ने हो भने यसलाई यो एरियालाई हामीले केमा डिभाइड गर्नुपर्छ ट्रायङ्गलमा डिभाइड गर्नुपर्छ है यसलाई केमा डिभाइड गर्नु पर्यो ट्रायङ्गलमा तिमीले यहाँ के हेर्न सक्छौ भन्दाखेरि मैले एउटा यो B देखि D सम्म एउटा चाहिँ लाइन ड्र गरिरहेको छु लाइन त जतासुकै छ AB भन्ने पनि छ BC भन्ने पनि छ CD भन्ने पनि छ DA भन्ने छ बाहिर बाहिर त लाइन छ नै छ है मैले भित्र एउटा लाइन के ड्र गरेको छु भन्दा पहिला BD भन्ने लाइन ड्र गरिरहेको छु यो BD भन्ने लाइनले के गर्छ अब यो होल एरियालाई ABCD भन्ने एरियालाई चाहिँ के गर्छ ट्रायङ्गलमा डिभाइड गरिरहेको छ BD भन्ने लाइनले यो ABCD भन्ने फिगरलाई चाहिँ ट्रायङ्गलमा अहिले मैले सबभन्दा सिम्पल जम्मा चारवटा कर्नर भएको वाला लिइरहेको छु है जति कर्नरहरू बढी आयो त्यति हामीले के हुन्छ ट्रायङ्गल चाहिँ धेरै बनाउन सक्छौँ है अहिले चाहिँ मैले दुईटा ट्रायङ्गलमा मात्र डिभाइड गरेको यो भनेको चेन ट्रायङ्गुलेसन गरेको है त यो चाहिँ मैले चेन ट्रायङ्गुलेसन गरेँ यो चाहिँ मैले हेर्न सक्छु कि अब ल्यान्डमा पहिला चाहिँ ल्यान्डको चाहिँ मैले स्ट्रक्चर पनि हेर्न सक्छु के छ ल्यान्डमा भनेर पहिला मैले तिमीलाई ल्यान्ड मात्र वरिपरि डुलाको मात्र त्यहाँ रुखहरू बिल्डिङहरू देख्न सक्छ तिमीहरूले होइन इलेक्ट्रिक पोलहरू देख्न सक्छ साइडमा रुखहरू देख्न सकेकै छ तिमीहरूले होइन यिनीहरू चाहिँ भयो मैले यहाँ पछि यहाँ तिमीलाई चाहिँ मेन सर्वे लाइन भनेर एउटा लेखाएको छु यो AD भन्ने लाइनलाई मैले मेन सर्वे लाइन भनेर देखाएको छु यो मेन सर्वे लाइन चाहिँ खास के हो जुन स्टेसन जोइन गरेर तिमीले लाइनहरू बनाउँछ जुन स्टेसन जोइन गरेर है अरू होइन स्टेसन टु स्टेसन जोइन गरेको लाइनलाई हामीले के भन्छौँ मेन सर्वे लाइन भन्छ यो च्याप्टरमा आएपछि अब मेन सर्वे लाइन भन्नु पर्यो अगाडिसम्म लाइन भन्यो होला है जे भने पनि हुन्छ अगाडिलाई चाहिँ मेन सर्वे लाइन नै भन्नु पर्यो भनेपछि AD जस्तै गरी यो AB पनि के हो मेन सर्वे लाइन नै हो BC पनि के हो मेन सर्वे लाइन हो र CD पनि के हो मेन सर्वे लाइन हो त्यसो मैले B देखि D सम्म जोइन गरेँ नि मैले ट्रायङ्गलमा डिभाइड गर्नको लागि यो B देखि D सम्म जोइन गरेको लाइन पनि त के हो स्टेसन टु स्टेसन जोइन हो भनेपछि यसलाई पनि हामीले मेन सर्वे लाइन भन्न पाइन्छ है तर यसको मेन सर्वे लाइन भन्दा पनि यसको अझ राम्रो नाम छ यसको चाहिँ यसलाई चाहिँ हामीले बेस लाइन भन्छ यसलाई हामीले के भन्छौँ बेस लाइन यो लाइनको नाम चाहिँ बेस लाइन हो B देखि D जोइन गरेको किन बेस लाइन भनेको किनभने बेस लाइन भनेको यस्तो लाइन हुन्छ जुन सर्वे गर्दाखेरि हामीले जुन ट्रायङ्गुलेसनहरू गर्छौँ सर्वे गर्न यो मेन सर्वे लाइनहरू मध्येको सबभन्दा लङ्गेस्ट लाइनलाई हामीले के भन्छ बेस लाइन भन्छ र यो चाहिँ हाम्रो चाहिँ सर्वे लाइन मेन सर्वे लाइनहरू मध्येको नि सबभन्दा इम्पोर्टेन्ट लाइन हो बेस लाइन है तर बेस लाइनको एक्युरेसी चेक गर्नको लागि हामीले यो वर्किङ फ्रम होल टु पार्ट जस्तै गरी यो होल पार्टमा काम गर्नु पर्यो भने पनि यो बेस लाइनलाई हामीले एकदमै इम्पोर्टेन्स दिन्छ किनभने यसले सबभन्दा लङ्गेस्ट लेन्थ कभर गरिरहेको हुन्छ फिल्डमा होल एरिया कभर गरिरहेको हुन्छ यसले सबभन्दा धेरै त्यही भएर यसको एक्युरेसीको लागि हामीले चाहिँ अरू लाइनहरू भन्दा चाहिँ यसको लाइन चाहिँ हामीले के भन्छ 2-3 चोटि मेजर गरेर यसको एक्युरेसी चेक गरिरहेको हुन्छ फिल्डमा है बेस लाइन भनेको लङ्गेस्ट सर्वे लाइन हो भनेर बुझ्नु पर्यो मेन सर्वे लाइन भनेर त्यो बाहेक तिमीलाई अरू के हेर्न सक्छ भन्दाखेरि एउटा टाई लाइन भन्ने हेर्न सक्छ मैले एउटा टाई लाइन भनेर राखिरहेको छु यो टाई लाइन भनेको कस्तो लाइन हो भन्दाखेरि चाहिँ
सर्वे लाइन नै हो यो पनि है, तर मेन सर्वे लाइन चाहिँ होइन यो। यसलाई चाहिँ हामीले के भन्छ अक्जिलरी सर्वे लाइन पनि भन्छौँ अथवा टाई लाइन पनि भन्छौँ, एउटै नाम हो। सेकेन्डरी भने जस्तै अक्जिलरी सर्वे लाइन अथवा टाई लाइन भन्छौँ। यो टाई लाइन चाहिँ कस्तो हुन्छ भन्दा यो स्टेसन टु स्टेसन चाहिँ जोइन गरेको हुँदैन है, तर सर्वे लाइन टु सर्वे लाइन चाहिँ जोइन गरेको हुन्छ। टाई लाइनले के गर्छ, सर्वे लाइनदेखि सर्वे लाइनसँग जोइन गरेको हुन्छ है। स्टेसन टु मेन सर्वे स्टेसनदेखि मेन सर्वे स्टेसन चाहिँ जोइन गरेको हुँदैन टाई लाइनले। नाम सम्झिराखौँ है, मैले यो नामहरू बुझाउनलाई फिगर देखाएर सही हुन्छ भनेर यसरी गरेको। टाई लाइन भनेको के रहेछ त्यसो भए सर्वे लाइन टु सर्वे लाइन जोइन गर्ने। त्यसो यो टाई लाइनको जुन इन्डमा हुन्छ नि, जुन मैले अहिले देखाएको छैन यहाँ, जुन दुईवटा इन्ड छ टाई लाइनको, यो टाई लाइनको जुन यो दुईवटा इन्ड छ, यो दुईवटा इन्डमा चाहिँ स्टेसन हुन्छ, जुन स्टेसनलाई हामीले के भन्छौँ टाई स्टेसन भन्छौँ। टाई लाइनको दुईवटा इन्डमा भएको स्टेसनलाई हामीले टाई स्टेसन भन्छौँ है त, अथवा अक्जिलरी स्टेसन पनि भन्न मिल्छ। मेन चाहिँ होइन है, मेन सर्वे स्टेसन चाहिँ होइन, अक्जिलरी स्टेसन हो अथवा टाई लाइन। यो टाई लाइन भनेको चाहिँ खास के हो भन्दाखेरि तिमीले कस्तो बेला टाई लाइन गराउने भन्दाखेरि फिल्डमा, जसरी मैले तिमीलाई अगाडिको ट्राभर्सको बनाएको थिएँ नि, तिमीलाई मैले अगाडि एउटा चाहिँ त्यो हेक्जागन जस्तो बनाएर चाहिँ सर्वे यसरी गरिन्छ भनेर फर्स्ट एउटा मैले तिमीलाई एक्जाम्पल देखाएको थिएँ। त्यसमा मैले तिमीलाई के भनेको थिएँ, बाहिरको सर्वे लाइनबाट अथवा बाहिरको स्टेसनबाट चाहिँ डिटेल देखिएन भने, बाहिरको सर्वे लाइनबाट बाहिरको ट्राभर्स लाइनबाट डाटा देखिएन भने भित्र हामीले पनि स्टेसन बनाउन सकिन्छ। त्यसलाई हामीले चाहिँ माइनर स्टेसन भन्छौँ भन्थ्यौँ नि, यो पनि माइनर स्टेसन जस्तै हो। जब बाहिरको सर्वे लाइनबाट डाटा लिन सकिँदैन तब हामीले फेरि अक्जिलरी स्टेसनहरू बनाएर त्यो अक्जिलरी स्टेसनहरूलाई जोइन गरेर चाहिँ नयाँ अक्जिलरी लाइनहरू बनाएर नयाँ अक्जिलरी सर्वे लाइनहरूलाई युज गरेर अनि बल्ल हामीले डिटेल लिन सक्छौँ है। अनि यसको काम चाहिँ के हो, अगाडि हामीले उसमा भने जस्तै गरी अगाडिको ट्राभर्स भने जस्तै गरी अगाडिको चाहिँ मेजर ट्राभर्स अनि मेन सर्वे स्टेसन र माइनर सर्वे स्टेसन भने जस्तै यहाँ पनि के हो, मेजर सर्वे लाइन र माइनर सर्वे लाइन भने जस्तै हो यो पनि है। यो चाहिँ चाहियो भने मात्र बनाउँछौँ, नभए बनाउँदैनौँ, आवश्यकता होइन। त्यसो भए अर्को एउटा लाइन पनि छ यहाँ, चेक लाइन भनेर, तिम्रो दुईवटामा देख्न सक्छौ। एउटा ट्रायङ्गल एबिडी, एबिडी भन्ने ट्रायङ्गलमा पनि एउटा चेक लाइन छ। अर्को के छ, यो बिसिडी भन्ने लाइनमा पनि अर्को चेक लाइन छ। हो, यो चेक लाइन भनेको चाहिँ तिमीलाई चेक भनेको चाहिँ ओडरले तिमीले बुझिसकेछ, यो चेक गर्नको लागि बनाएको लाइन हो है। यो चेक गर्नलाई बनाएको भने फिल्डमा गएर हामीले मेजर गर्छौँ कि यसको लाइनको लेन्थ। अनि तिमीलाई थाहा छँदैछ होला किन चेक गर्छौँ भन्ने कुरा चाहिँ, किनभने पछि गएर हामीले यसको चाहिँ इन्डिपेन्डेन्ट चेक गर्न पनि काम लाग्छ। यो ट्रायङ्गल जतिवटा ट्रायङ्गल छ त्यतिवटा ट्रायङ्गलको हामीले चेक लाइन बनाउनुपर्छ, किनभने त्यो ट्रायङ्गल अल्टिमेटली जब हामीले तिनवटा साइडलाई युज गरेर हामीले ट्रायङ्गल बनाउँछौँ नि, जब तिनवटा साइडलाई युज गरेर जब हामीले चाहिँ फिगर बनाउँछौँ, तिनवटा साइड भएपछि फिगर बनाउन सकिन्छ भनेर हामीले अगाडि हेरिसक्यौँ चेन ट्रायङ्गुलेसनमा होइन, त्यही भएर ट्रायङ्गल बनाएको भन्यो। त्यो ट्रायङ्गल ठिक छैन भने चेक गर्नु पऱ्यो भने हामीले चेक लाइनको मेजरमेन्ट गर्छौँ कि फिल्डमा मेजर गरेको चिज र पछि फिगर बनाइसकेपछि यो चाहिँ के हुन्छ, चेक गर्दाखेरि इक्वल लेन्थ सही छैन भनेर हामीले चेक गर्न काम लाग्छ, त्यही भएर यसलाई चेक लाइन भनेको। चेक लाइनको फिचर्स के हुन्छ भन्दा जहिले पनि एउटा कुनै भर्टेक्सबाट रन भएर अर्को एउटा अपोजिट सर्वे लाइनमा गएर मिट हुन्छ। भर्टेक्सबाटै सुरु गर्नुपर्छ, टाई लाइन जस्तो चाहिँ हुँदैन है, सर्वे लाइन टु सर्वे लाइन चाहिँ हुँदैन। एउटा कुनै भर्टेक्सबाट सुरु गर्नुपर्छ ट्रायङ्गलको तिनवटा भर्टेक्स मध्ये जुनसुकै एउटा भर्टेक्सबाट सुरु गर्न पनि पाइयो, अनि त्यसको अपोजिट सर्वे लाइनमा गएर चाहिँ के हुनु पर्यो, इन्ड हुनुपर्छ। अपोजिट सर्वे लाइनमा इन्ड हुने बेला जस्तो एङ्गलमा इन्ड भए पनि हुन्छ, तिमीले पर्पेन्डिकुलर बनाए पनि हुन्छ, मैले जस्तो बनाएको छु अहिले यस्तो बनाए पनि हुन्छ। यो बाहेक अरू अप्सन, तिमीलाई अरू अप्सन लाग्छ भने तिमीले अर्को चेक लाइन बनाउन पाउँछौ। यसरी नै हुनुपर्छ होइन, जति एङ्गलमा जस्तोमा बनाए पनि हुन्छ। यसरी अर्को एउटा लाइन बनाउन सक्छौ तिमीले चेक लाइन भनेर है, जतिवटा बनाउन पाइन्छ आफ्नो इच्छा। अब धेरैवटा बनाइन्न, एउटा बनाइन्छ बनाउनलाई चाहिँ, जुन बनाए पनि हुन्छ भन्नु खोजेको है त। ल यो चाहिँ के भयो, हाम्रो चाहिँ नाम भयो सबै। मलाई यो नाम गरिन्छ भनेर भनेको। त्यसो भए फिल्डमा गएर के काम गरिन्छ भनेर मैले फिल्ड स्टेपमा भन्छु। अब मेजरमेन्ट के को है, मोरलेस तिमीहरूको कभर भइसकेको छ। मैले थोरै फेरि अलिकति अगाडिबाट भने मात्र हुन्छ, रिपिट हुन्छ एउटा दुईवटा वर्ड, यसलाई चाहिँ फलो गरौँ है त। फिल्डमा जान्छौ, फिल्डमा गएर एकचोटि के गर्छौ, तिमीले यो फिल्ड कस्तो खालको छ भने स्टडी गर्छौ है। त्यो स्टडी गर्नेलाई रेकी गर्छ भनेर भन्थेँ मैले, कति बेला याद छ कुनै। सुरुमा गएर फिल्डमा गएर रेकी गर्नु पऱ्यो, फिल्डमा रेकी गरेर कतिवटा स्टेसन कहाँ राख्दा ठिक हुन्छ भनेर थाहा पाउने। त्यसपछि बल्ल के हुन्छ, यो स्टेसन एबिसिडी भने फिक्स गरिदिने ग्राउन्डमा गएर है।
एबिसिडी भने ग्राउन्डमा फिक्स गरिसकेपछि अब त्यसमा पेग गाडेर फिक्स गर्ला सुरुमा तिमीहरूले, पछि अब मेजरमेन्ट लिनलाई सजिलो तिमीलाई के हुन्छ, पेगै राखेर सजिलो हुन्छ कि रेन्जिङ रड राखेर सजिलो हुन्छ, जे गर्नु मन लाग्छ गर्ने है। तर त्यसपछिको स्टेप भनेको चाहिँ तिमीलाई रेन्जिङ रड गाडे पनि नगाडे पनि है, जब स्टेसन फिक्स गरिसकेपछि स्टेप भनेको चाहिँ तिमीले यो इच एन्ड एभ्री सर्वे लाइनको मेन सर्वे लाइनको इच एन्ड एभ्री मेन ट्रायङ्गलमा डिभाइड त गर्नु पर्यो है। भनेपछि जब एबिसिडी भन्ने तिमीलाई फिक्स हुन्छ त्यसपछि तिमीले यसलाई ट्रायङ्गलमा डिभाइड गर्नलाई तिमीलाई के हुन्छ, जेनरली डायगनलले हुन्छ है, चारवटा छ भने त डायगनलले हुन्छ अभियसली झन्। भनेपछि के हुन्छ, तिमीले यो चारवटा स्टेसन फिक्स गरिसकेपछि तिमीले यसलाई ट्रायङ्गलमा डिभाइड गर्छ। त्यो ट्रायङ्गलमा डिभाइड गर्दाखेरि पनि तिमीले के हुन्छ, नयाँ सर्वे लाइनहरू बनाइरहेको हुन्छ होइन, स्टेसन टु स्टेसन जोइन गरेर तिमीले ट्रायङ्गलमा डिभाइड गर्ने हो। यो स्टेसन टु स्टेसन जोइन गरेर ट्रायङ्गलमा बनेपछि अब यो मध्येको सबभन्दा ठुलोलाई बेस लाइन भन्छ भन्ने पनि तिमीलाई थाहा पाइसकेको छ। सबभन्दा लङ्गेस्ट सर्वे लाइनलाई बेस लाइन भन्छ थाहा छ। अब तिमीहरूको काम भनेको के भन्दाखेरि फिल्डमा गर्छ के भने इच एन्ड एभ्री सर्वे लाइनको चाहिँ लेन्थ मेजरमेन्ट गर्ने टेप युज गरेर, जुन तिमीले अगाडि च्याप्टर 2 मा पढिसक्यो। लेन्थ मेजरमेन्ट गर्नलाई एदेखि सपोज मैले अहिले तिमीलाई चाहिँ यहाँ देखाउन सजिलो हुन्छ भने चाहिँ इक्जाम्पल चाहिँ एदेखि डी सम्मको देखाइरहेको छु है। एदेखि डी सम्म तिमीले डिस्टेन्स मेजरमेन्ट गर्नुपर्छ। अहिले जुन यो 13.87 भन्ने आइरहेको छ एदेखि डी सम्मको मेजरमेन्टको डाटा तिमीले स्क्रिनमा देखिन्छ होला होइन। अलि तीखो छ यहाँ अक्षर चाहिँ, अब भिडियो क्वालिटी कस्तो आएको छ पनि। जस यो 13.87 भन्ने जुन फिगरमा देखाइरहेको छ एदेखि डी सम्मको डिस्टेन्स हो। यो चाहिँ मैले डाइरेक्टली लेखेको। तिमीले फिल्डमा गएर गर्ने बेला त अब यो तिमीले बुझेको छ 8-10 मिटरभन्दा बढी छ भने रेन्जिङ गरेर गर्नुपर्छ होइन। त्यही पहिला चाहिँ रेन्जिङ गर्नु पर्यो, रेन्जिङ गरेर फरवर्ड र ब्याकवर्ड डिस्टेन्स लिन पर्यो, फरवर्ड र ब्याकवर्ड डिस्टेन्स लिएर त्यसको प्रिसिजन हेर्न पर्यो। अनि त्यो हुन्छ टेबल हुन्छ, त्यो फर्मेट हुन्छ एउटा जे होस् तिमीले प्र्याक्टिस प्रोभाइड हुन्छ। त्यो फर्मेट मिन लेख्छ अनि प्लस त्यो साइडमा त्यसको प्रिसिजन पनि लेख्छ, यसको यति प्रिसिजनमा डाटा आएको छ है भनेर। नर्मल्ली टेपको हामीले कति भन्थ्यो 1:2000 आउनु पर्यो। 1:2000 आएको छैन भने फिल्डमा फेरि गर्नुपर्छ। 1:2000 बढी आयो भने चाहिँ ठिक छ, कति आयो लेखिदिनु, बढी यति आयो अथवा 1:3000 आयो, 1:4000 आयो, कति आयो जति आएको छ त्यति लेखिदिनु। छैन भने चाहिँ तिमीले के गर्नु पर्यो, फेरि फिल्डमा रिपिट गरेर 1:2000 भन्दा बढी जबसम्म आउन तबसम्म चाहिँ मेजरमेन्ट गराएर मिन लेन्थ र प्रिसिजन। यसरी एडीको मात्र होइन तिमीले सबैमा गर्नुपर्छ। एडी जस्तै एबीबीसी सिडी बीडीको पनि गर्नु। यो सबै यदि तिमीले गरेर डिस्टेन्स लिएको भने तिमीले अब पेपरमा गएर चाहिँ यो फ्रेमवर्क बनाउन सक्छ। एबी अथवा एडी कुनै एउटा बेस लाइनबाट सुरु गर्न सक्छ। बीडी भन्ने लाइन पहिला पेपरमा बनाउने एउटा कुनै लाइनलाई, अब त्यसको पनि फिगर बनाउने स्टेप म छुट्टै छ, म पछि कुरा गर्छु है बरु है। फिगर बनाउनुतिर गयो भने फेरि धेरै कुरा भने जस्तो होला अहिलेको चाहिँ। जस फिगर बनाउन सकिन्छ एबीसीडी सबै म्यापमा हामीले बनाउन सक्छौँ। सबै लाइनलाई जोइन गरेर देखाउन पनि सक्छौँ। सबै लाइनलाई जोइन गरेर देख्दाखेरि यस्तै देखिन्छ। यसपछि बल्ल हामीले डिटेल लिने काम गर्छौँ। अब बल्ल के गर्नु पर्यो, डिटेल लिने काम गर्छौँ है। फिल्डमा गएर डिटेल लिन पर्यो भने भनेको यो बिल्डिङहरू बनाउनको लागि बिल्डिङको कर्नर चाहिएला। किन तिमीले अब चित्र म्यापमा चाहिँ तिमीले बिल्डिङ बनाउन मन छ भने त तिम्रो 4पाटे बिल्डिङ छ भने त अभियसली तिमीले गर्ने भनेको त के हो, 4वटा इन्डको डाटा तिमीले लिन सक्यो भने यो 4पाटे तिमीले 4वटा पोइन्ट हुन्छ नि, यो 4वटा पोइन्ट तिमीले फाइन्ड गर्न सक्यो भने त अथवा यो 4वटा पोइन्टको डाटा लियो भने त पछि गएर तिमीले चाहिँ म्यापमा गएर ड्र गर्न सक्छ होइन। त्यस्तो हो भने चाहिँ हामीसँग जहिले पनि डिटेल लिनको लागि दुईटा मेथड हुन्छ चेन सर्वेमा है। चेन सर्वेमा दुईटा मेथड हुन्छ डिटेल लिने। एउटा मेथडलाई हामीले चाहिँ परपेन्डिकुलर अफसेट भन्छौँ, अर्को मेथडलाई हामीले अब्लिक अफसेट भन्छौँ। नाम याद गरिराखेको हुन्छ। अब यही युज हुने पछि एउटा परपेन्डिकुलर अफसेट डिटेल लिने बेला है। अहिलेसम्म तिमीले सर्वे गरेर फिल्डको तिमीले एबिसिडीको डाटा लिइसक्यो, म्याप पनि बनाइसक्यो एबिसिडीको। अब तिमीले डिटेल बिल्डिङहरू रुखहरूको अनि यो इलेक्ट्रिक पोलहरूको डाटा लिन पर्यो भने चाहिँ त्यसमा हामीले दुईटा मेथड छ, एउटा एउटा परपेन्डिकुलर अफसेट, एउटा चाहिँ अब्लिक अफसेट। पब्लिक भयो त के अब्लिक र परपेन्डिकुलर जोडेर पब्लिक भएको होला है त्यसले। जस परपेन्डिकुलर अफसेट हो अब्लिक अफसेट भनिन सकिन्छ। यो पनि मैले तिमीलाई फिगरमा देखाउँछु कसरी परपेन्डिकुलर अफसेट लिने, कसरी अब्लिक अफसेट लिने भनेको। परपेन्डिकुलर अफसेट भनेको चाहिँ मेन सर्वे लाइनबाट जुन चिजको डिटेल लिने हो त्यो लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्सलाई जस्तै गरी तिमीले यो रुख देखेको छ भने जुन यो रुख छ
एडी भन्ने सर्वे लाइनको नजिक छ यो है, एडी को नजिक छ अरूभन्दा, एबी भन्दा अथवा चाहिँ बीबी भन्दा चाहिँ एडी बाट नजिक छ, त्यही भएर यसको डाटा मैले एडी भन्ने सर्वे लाइनबाट डाटा लिन्छु अथवा यसको डिटेल लिन्छु है, यसको लोकेसन लिन्छु है। यसको लोकेसन लिनलाई अब मैले के गर्छु भन्दाखेरि यो एडी भन्ने लाइन छ, यो एडी लाइनबाट चाहिँ यो चाहिँ के हुन्छ, यो रुट चाहिँ कति परपेन्डिकुलर डिस्टेन्समा छ भनेर निकाल्छु, जुनलाई हामीले परपेन्डिकुलर अफसेट भन्छ। तिम्रो जुन यो फिगरमा देखिरहेको छ 1.48 भनेर, कतिको अक्षर क्लियर छ कुनै है, 1.48 भनेर जुन डिस्टेन्स देखिरहेको छ, यो डिस्टेन्स भनेको यो एडी भन्ने लाइनदेखि यहाँसम्मको परपेन्डिकुलर डिस्टेन्स हो है। 1.48 भन्ने यो जुन 1.48 भन्ने जुन डाटा आयो यसलाई हामीले के भन्छ, परपेन्डिकुलर अफसेट भन्छ यो डाटालाई। एउटा यस्तो मेथड छ है डाटा लिने, कुनै एउटा पोइन्टको लोकेसन लिने। अर्को हामीसँग अर्को मेथड पनि छ, परपेन्डिकुलर अफसेट लिनै पर्छ भन्ने छैन, कहिलेकाहीँ परपेन्डिकुलर अफसेट लिन नसक्ने सिचुएसन आउँछ, सजिलो हामीले परपेन्डिकुलर लिन जस्तो देखिन्छ होइन, तर फिल्डको सिचुएसन अनुसार कहिलेकाहीँ चाहिँ परपेन्डिकुलर नलिन पनि सक्ने खालको केस हुन्छ। त्यस्तो केस हो भने चाहिँ अब हामीले के गर्छ, अब्लिक अफसेट लिन्छ। अब्लिक भनेको छड्के होइन, भनेपछि छड्के तरिकाले डाटा लिने। छड्के भनेको के हुन्छ, अब यो मेन सर्वे लाइनबाट मैले एडी छ अहिलेको हामीलाई केसमा, एडी नजिक छ त्यही भएर एडीबाट लिएको। यो के छ, मेन सर्वे लाइनबाट चाहिँ यो कुनै एउटा बिल्डिङको कर्नर, हामीले बिल्डिङको कर्नर भयो भने हामीले त्यसको बिल्डिङको फिगर बनाउन सक्छौँ नि त होइन, त्यही भएर बिल्डिङको कर्नर मात्र लिन्छ, फेस हामीले लिन पर्दैन, कर्नरलाई जोडेपछि फेस आफै आउँछ होइन। भनेपछि यो कर्नरको डाटा लिनलाई मैले के गर्छु, अब्लिक छड्के तरिकाले, तर दुईटा ठाउँबाट, एउटा ठाउँबाट छड्के लिएर हुँदैन कहिले पनि, दुईटा ठाउँबाट मैले के गर्छु छड्के तरिकाले मेजरमेन्ट लिन्छु। जुन तिमीलाई देख्न सक्छ एउटा 1.00 मिटर देखाइरहेछ है, यो कर्नरको लोकेसन चाहिँ मेन सर्वे लाइनबाट 1.00 मिटर देखाइरहेछ। अर्को के देखाइरहेछ, 1.29 मिटर भनेर देखाइरहेछ यो मेन सर्वे लाइनबाट। दुईटा ठाउँबाट हामीले छड्के तरिकाले मेजरमेन्ट लिन सक्छौँ। यो दुईटा तरिकाले तिमीले अब इच्छा, आफ्नो इच्छा जुन गर्न नि पाइन्छ, फिल्डमा तिमीलाई कुन सजिलो लाग्छ, तिमीले परपेन्डिकुलर अफसेट लिए पनि हुन्छ, अब्लिक अफसेट लिए पनि हुन्छ, तिमीले यो डिस्टेन्स फाइन्ड गर्ने काम गर्नुपर्छ फिल्डमा, ग्राउन्डमा है। तर अब अझै एउटा कुरा एक्स्ट्रा के आउँदाखेरि, तिमीले यो परपेन्डिकुलर अफसेट निकालेर मात्र अथवा अब्लिक अफसेट निकालेर मात्र त हुँदैन, किनभने यो परपेन्डिकुलर अफसेट तिमीले यो मेन सर्वे लाइनको कुन ठाउँबाट नापेको, अथवा यो परपेन्डिकुलर अफसेट तिमीले मेन सर्वे लाइनको कुन ठाउँबाट नापेको, यो त तिमीले थाहा पाउनु पर्यो नि त होइन। जस्तै गरी अहिलेको लागि यो 1.48 भन्ने जुन मैले डिस्टेन्स देखाइरहेको छु, यो 1.48 चाहिँ यो एडी भन्ने लाइनको कुन ठाउँबाट परपेन्डिकुलर नापेको भन्ने कुरा थाहा दिन पर्यो नि त होइन। भनेपछि यो डिस्टेन्स पनि हामीलाई चाहिन्छ, जुन तिमीलाई मैले यो फिगरमा देखाइरहेको छु 2.44 भनेर। भनेपछि के हो, एडी भन्ने लाइनको 2.44 डिस्टेन्स तिमी एदेखि डीतिर गएपछि त्यहाँबाट परपेन्डिकुलरली अब के हुन्छ 1.48 मिटरमा तिमी गयो भने रुखको लोकेसन भेटिन्छ भन्ने तिमीलाई थाहा छ भने त तिमीले कतैतिर पेपरमा यसरी तिमीले एडी भन्ने लाइन बनाइसकेको छ, कुनै पेपरमा चाहिँ तिमीले यसरी कुनै एउटा एडी भन्ने लाइन बनाइसकेको छ भने, यसरी यहाँदेखि यहाँसम्मको यो चाहिँ एडी लाइन हो भनेर तिमीले भन्छ भने, यसरी एडी लाइन हो भनेर तिमीले भन्छ भने चाहिँ त्यो एडी लाइनबाट चाहिँ के हुन्छ, तिमीले 2.44 मिटर चाहिँ एदेखि डीतिर जाने स्केलमा तिमीले पेपरमा चाहिँ 2.44 लाई अब कन्भर्ट गर्दा स्केलमा कति हुन्छ त्यति स्केलमा कन्भर्ट गरेर जाने। त्यसपछि के हुन्छ 1.48 भनेको कति हुन्छ स्केलमा कन्भर्ट गरेर तिमीले त्यहाँबाट परपेन्डिकुलर गयो भने त यो रुखको तिमीले त्यो पोजिसन त पत्ता लगाउन सक्छौ होइन। यसरी तिमीले के हुन्छ यो 2.44 भन्ने डाटा पनि लिनुपर्छ। यो 2.44 भन्ने डाटालाई चाहिँ चेन एज भन्छ। अगाडिको उता 1.48 लाई अफसेट भन्थ्यो, परपेन्डिकुलरली लिएको भएर चाहिँ परपेन्डिकुलर अफसेट भनेको, यो 2.44 लाई चाहिँ चेन एज भन्छ। अलोङ द सर्वे लाइन कुनै डाटा लिएका छौँ भने, अलोङ द सर्वे लाइन कुनै डाटा लिएका छौँ भने त्यो डाटालाई हामीले चेन एज भन्छौँ। अनि त्यो सर्वे लाइनबाट चाहिँ अब कुनै ल्याटरल डिस्टेन्स, त्यो अब्लिक पनि हुनसक्छ परपेन्डिकुलर पनि हुनसक्छ, त्यो डिस्टेन्स लिन्छ भने त्यसलाई चाहिँ अफसेट भन्छ। भनेपछि अहिले तिम्रो के हुन्छ कि परपेन्डिकुलर अफसेट छ भने एउटा चेन एज अफसेट हुन्छ भने, यदि अब्लिक अफसेट लिएको हो भने त फेरि फरक हुन्छ, किनभने अब्लिक अफसेटको केसमा चाहिँ तिमीले दुईटा ठाउँबाट लिइरहेको हुन्छ। भनेपछि तिमीले देख्न सक्छ अब्लिक अफसेटको केसमा दुईटा डिस्टेन्स लेखिरहेको छु मैले। एउटा यो 1 मिटर आएको कति डिस्टेन्सबाट हो, कति चेन एजमा हो, 7.76 चेन एजमा कति आएको अफसेट, 1.00 भन्ने अब्लिक अफसेट आएको। अर्को चाहिँ 9.37 भन्ने मिटरमा कति आएको, 9.37 चेन एजमा चाहिँ कति आएको अब्लिक अफसेट, 1.29 मिटर आएको। यसरी हामीले चाहिँ फिल्डबाट डाटा लिनुपर्छ इच एन्ड एभ्री पोइन्टको।
बिल्डिङको सबै कर्नरको यसरी लिने, जहाँबाट नजिक पर्छ त्यहाँबाट लिन पाइन्छ है। जताबाट नजिक पर्छ त्यताबाट लिन पाइन्छ। सर्वे लाइनबाट चाहिँ लिनु पर्यो। सर्वे लाइनबाट लिन सकेन, अब्स्ट्रक्सनले छेकियो भने चाहिँ तिमीले के गर्न सक्छ, टाई लाइन बनाउन सक्छ। टाई लाइनबाट लिन पनि पाइन्छ। सर्वे लाइनबाट सकिएन भने टाई लाइन एक्स्ट्रा बनाएर, नभए चाहिँ के हुन्छ, सर्वे लाइनबाट यसरी तिमीले के हुन्छ परपेन्डिकुलर अफसेट अथवा अब्लिक अफसेट निकाल्दै यसको डाटाहरू मेजर गर्दै रहन्छ अनि पछि म्यापमा आएर ड्र गर्छ। यही हो चेन सर्वे भनेको। यसरी हामीले चाहिँ म्याप बनाउँछौँ। ल जस्तै मैले तिमीलाई यहाँ फिगरको पछाडि पनि देखाएको थिएँ है एउटा चाहिँ, जस्तै तिमीले हेर नि यो कर्नर चाहिँ मैले यता पछाडितिरबाट देखाइरहेको छु है। तीनटा जस्तो देखियो तर दुईटा हो है, तीनटा बनाउँछ कहाँबाट चाहिँ दुई ठाउँबाट तिमीले के हुन्छ एउटा कर्नरको अफसेट लिनै सक्छ। जुन लाइनबाट नजिक पर्छ त्यो लाइनबाट लिन्छ। जस्तै यो इलेक्ट्रिकल पोल छ जुन, यो इलेक्ट्रिकल पोल तिमीलाई चाहिँ अब सजिलो चाहिँ कहाँबाट हुनसक्छ, सिडी भन्ने लाइन, सिडी भन्ने लाइनबाट नजिक पर्छ भने चाहिँ लिन पाइयो। यो चेक लाइनबाट लिन चाहिँ पाइँदैन है। चेक लाइन चाहिँ हामीले चेक गर्नलाई मात्र हो। यो सिडी भन्ने जुन मेन सर्वे लाइन छ, मेन सर्वे लाइनबाट तिमीले परपेन्डिकुलर अफसेट सही लाग्छ कि अनि अब्लिक अफ सही लाग्छ, जताबाट सही लाग्छ त्यताबाट। ल यसरी हामीले सर्वे गर्छौँ। यो कुरा तिमीलाई अलिकति भिजुअलाइज गर, कतिको भिजुअलाइज गर्न सकेँ मैले है। यो 3D देखाएपछि भिजुअलाइज हुन्छ भन्ने सोचेर मैले यति दुःख गरेको, यही बनाउन पनि टाइम लाग्छ नभए होइन। जस यति बुझेको हो भने अब तिमीले यो च्याप्टरमा पढ्ने बेला तिमीलाई सबै कुरा नौलो चाहिँ लाग्दैन है। अब कुनै टर्म्सहरूलाई डिस्क्राइब गर्दाखेरि चाहिँ डिटेलमा कुरा गर्न पर्ला, नभए कुरा चाहिँ यति नै हो। सर्वे गर्ने यति नै हो। तिमीले अब यो च्याप्टरमा पढ्ने कुरा पनि यति नै हो। अलिक डिटेलमा पढ्नुपर्छ, तर चाहिँ यति बुझेको छ भने अब अरू कुरा बुझ्नलाई गाह्रो हुँदैन। ठिक छ। कसैलाई केही क्वेसन सोध्नु छ? हाम्रो टाइम पनि सक्यो, मैले इन गर्छु नभए क्लास अब। हस् सर। ल यो कुरालाई फिल गर, यो बुझेको छ कि छैन एकचोटि, नभए एकचोटि फेरि बुझेको छैन भने एकचोटि फेरि भिडियो एकचोटि हेरौँ, डाउनलोड गरेको भिडियोलाई है, रेकर्ड गरेको भिडियोलाई। अनि बुझेन भने अर्को क्लासमा डिस्कस गर्न सक्छौँ हामी। अगाडि चाहिँ अब अर्को क्लासमा बढ्छौँ। अर्को क्लासमा यो च्याप्टर सकिन्छ है। थ्योरी मात्र छ, न्युमेरिक छैन। एक छिटो सक्न सकिन्छ। अर्को च्याप्टरमा सक्छु जस्तो लाग्छ मलाई।